नमस्ते है सबैजनालाई नमस्ते। अनम्युट गर्न मिल्छ कि मिल्दैन तपाईहरुको? अब चाहिँ मिल्छ होला। सकेसम्म भिडियो अन गरिदिनु भयो भने अलि सहज हुन्थ्यो भन्ने हो सुरुदेखि। आवाज चाहिँ अहिले आउँछ होला तपाईहरु बोल्दा पनि। नमस्ते सर। नमस्ते सर। नमस्कार सर। सर नमस्ते। केही क्षण ढिलो भयो छ यहाँ भनेर लेख्नु भएको रहेछ केही साथीहरुले फिक्स टाइम। ठीक छ। ए सर हजुर त्यो राजेन्द्र सरको नम्बर मेरो त खै जाँदै गयो नि के हो यो? हाल्नु पर्ने हो। पहिले भनिराख्नु भएको थियो सम्झेको बेला अर्को टिप्नु न नभए। हस् सर हस्। उहाँको पोस्टपेड पनि छ। हजुर। 9511 79 681 511 79 79 79 81 681 681 फेरि है सर 98 511 79 681 681 हस् धन्यवाद सर। ल सहभागी सबैलाई अब आजको कक्षामा हार्दिक स्वागत छ। हामीले प्रसङ्गगत हिसाबले 9 देखि 10:30 सम्मको कक्षा भनेका छौं। अब विषयको वर्णन समयको स्थिति आदि हेर्दाखेरि चाहिँ कहिलेकाहीँ 11:15 होला, कहिलेकाहीँ 11 पनि होला हैन। अब त्यसलाई त्यही रूपमा मनन गर्नु होला। कहिलेकाहीँ 10:30 पनि होला। मुख्य सर हजुरको साउन्ड चाहिँ अलि धेरै कम आइरहेछ सर। यो भोल्युम त फुल नै छ मेरोमा हैन, बिस्तारै बढ्दै पनि जाला। अब ध्यान मग्न भएर सुनेपछि चाहिँ पनि सहज होला। ठाउँको वातावरण अलिकति चाहिँ आवाज आउने खालको छ भने थोरै डिस्टर्ब पनि होला हैन। हाम्रो यहाँ चाहिँ शिक्षणको सन्दर्भमा समयगत जानकारी पछि दोस्रो सङ्केत गरौँ भन्दा हामीले संस्था प्रमुख भनौँ न रमेशजीसँगको सल्लाह अनुसार यो माइक सबको अफ गरिदिनु सर, एकदम डिस्टर्ब आउँदैछ सर। हो सबैलाई बन्द गरौँ त। ल ठिक छ, अब चाहिँ आउँदैन होला। अब रमेशजीसँगको सल्लाह अनुसार चाहिँ हामीले के प्लानले अब तपाईहरुलाई डोर्याउँदै छौं भने साझा विषयवस्तुहरूको चर्चा माध्यमिक तह र निम्न माध्यमिक तहको साझा विषय वस्तुको चर्चा चाहिँ मबाट हुँदै जान्छ। त्यस पछाडि चाहिँ साझा बाहेकको जुन सन्दर्भ हो केही अंश, अब समग्रतामा हेर्दाखेरि 1-2 युनिट भनौँ न हैन, केही अंश चाहिँ राजेनजीबाट पनि जान सक्छ, कृष्ण सुवेदी सरबाट पनि जान सक्छ। त्यसैले हामी त्यो संयोजन गर्छौं भन्नुभएको छ। अब हाम्रो केही समय अब मबाट निरन्तर कक्षा हुन्छ शनिबार बिदाको दिन र विशेष परिस्थिति परेको खण्डमा बाहेक अरु दिन हाम्रो निरन्तर कक्षा हुन्छ। आजको यो औपचारिक कक्षा भन्नु पर्यो यसलाई। अब हामीले चाहिँ अरु साथीहरु आउनुहुन्छ कि आउनुहुन्न भन्नेसँगको सरोकार हामीसँग छैन। हाम्रो सरोकार अब चाहिँ कोर्सलाई नियमित रूपमा अगाडि बढाउने र तपाईहरुलाई आयोगमुखी हिसाबले विषयवस्तु दिएर परीक्षाका लागि तयार पार्ने भन्ने नै हो। अब साझा विषयवस्तु प्रस्तुत गर्ने सन्दर्भमा एउटा समस्या अस्ति पनि मैले भनेको छु। त्यो के भने हामी चाहिँ मावि निमावि जुन तहका लागि तयारी गरेका भए पनि हाम्रा शीर्षकहरू चाहिँ जहाँ जहाँ मिल्छन् त्यहाँबाट हेर्नु आवश्यक छ। हाम्रो
रेखीय धारणा अथवा युनिट वाइज पढ्ने धारणाका हिसाबले कहिलेकाहीँ असर पर्न सक्छ र अस्ति दोहोऱ्याएको पनि हो कि कुनै पनि संस्थाले निमावि छुट्टै र मावि छुट्टै सञ्चालन गर्न सक्दैन, गाह्रो छ। सञ्चालनका हिसाबले कठिन बनेको छ। अनि विद्यार्थी सङ्ख्या पर्याप्त हुँदाखेरि त बनाउन सक्ने कुरा भयो होइन, तर थोरै सङ्ख्याको विद्यार्थीको स्थितिले हेर्दाखेरि चाहिँ हामीले छुट्टै छुट्टै चर्चा गर्नलाई अलिक कठिन मान्ने स्थिति देखिएको छ संस्थागत पाटोबाट हेर्दाखेरि चाहिँ। त्यो हिसाबले हामीलाई त्यति धेरै फरक पर्दैन। माविका लागि र निमाविका लागि प्रस्तुत गरिएका विषयवस्तुहरू हामीले जहाँ जहाँ पढ्यौँ त्यहीँबाट कभर गर्दै गर्दै जाउँ। अनि बाँकी रहेका पाठहरू हामी चिन्नु लगाएकै हुन्छौँ। हाम्रो रेकर्डेड पनि हुन्छ एक हिसाबले कक्षागत सन्दर्भका कुराहरू होइन। पढाउने शिक्षकले पनि के पढाएको के नपढाएको भन्ने कुरा थाहा पाइराख्ने कुरा भयो, जानकारी हुने नै भयो। त्यसैले चाहिँ हामीले त्यसमा चिन्ता मान्नुपर्ने छैन। कहिलेबाट क्लास सुरु भएको भन्नुभएको छ। यो कक्षा सुरु भएको चाहिँ अब हाम्रो अभिमुखीकरण र विषयको प्रकृतिका हिसाबले चाहिँ हामीले चाहिँ 2टा कक्षा यसभन्दा अगाडि चर्चा गरेका छौँ। आज हाम्रो तेस्रो कक्षा हो र खास हिसाबले भन्दा विषयगत हिसाबले हामी एकाइमा प्रवेश गरेर विषयको एकाइको र त्यसको शीर्षकका आधारमा चर्चा गर्ने हिसाबले हेऱ्यौँ भने यो पहिलो कक्षा भन्दा हुन्छ। तपाईँ जो जोडिनुभयो तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। विभिन्न किसिमले युनियन मार्फत जोडिनुभयो। युनियनले विभिन्न तरिकाबाट मलाई जोड्ने काम गरेको छ हैन। अब त्यो हिसाबले हामी चाहिँ सबै कक्षामा चाहिँ जोडिएका छौँ। तपाईहरूको आवाज आएन भन्नुभएको छ। आवाज अलिकति तपाईको फुल गर्नु होला। मेरो त फुल नै छ। कहिलेकाहीँ नेट समस्या भयो भने थोरै अलिअलि समस्या हुन सक्छ। त्यसलाई आवाज कम होला, अब त्यो शून्य हुने भन्ने स्थिति त भएन। त्यसलाई चाहिँ त्यो हिसाबले ख्याल गरिदिनु होला। बिस्तारै बढ्छ भने आवाज बढ्दै गयो भने अलिक सजिलो पनि हुन्छ। अब आजको प्रसङ्ग साझा विषयगत प्रकृतिको चर्चाका हिसाबले म यहाँ प्रस्तुत गर्छु। हाम्रो कक्षाको नेचरलाई थोरै सङ्केत गर्छु म। हाम्रो कक्षाको प्रकृति कस्तो हुनेछ भन्दा यहाँ पावर पोइन्टद्वारा चाहिँ सामग्रीहरू प्रदर्शन गर्दै त्यसभित्र आउनुपर्ने कुराहरूलाई यहाँ उल्लेख गरिनेछ र उल्लेख गरिएका कुराहरूको सन्दर्भमा चाहिँ तपाईले त्यसलाई आफ्नो नोटका रूपमा अथवा सामग्रीका रूपमा अहिले टिपे पनि पछि सामग्री पाएर टिपे पनि अहिले टिप्दै जाँदा पनि सजिलो हुने कुरा भयो। अहिले तपाईले स्क्रिनशट गर्दै मोबाइलमा राख्ने अनि स्क्रिनशट गरेका स्लाइडहरूलाई चाहिँ तपाईले अब हेरेर एक किसिमको चाहिँ आफ्नो छोटो उत्तरको ढाँचा बनाउनु भयो भने वाक्यात्मक रूपमा त्यसलाई परिणत गरेर उत्तर बनाउँदै जानुभयो भने सजिलो हुन्छ। त्यसकारण तपाईहरुको उपस्थिति कपी बिना, तपाईहरुको उपस्थिति कलम बिना छैन भन्ने नै हामीले महसुस गर्ने हो। सुनिराख्दाखेरि त तपाईको निद्रा लागिराख्छ, झम्म हुँदै जान्छ। रातिको समय छ हैन, उत्तरार्ध समय। त्यसकारण हामी विद्यार्थीका हिसाबले, प्रतियोगीका हिसाबले, प्रतिस्पर्धीका हिसाबले कपी र कलम लिएरै जुटौं र सम्भव छ भने पढ्ने विषयवस्तु भन्दा पहिले नै हामीले चाहिँ यहाँ कक्षामा चर्चा हुने विषयवस्तु भन्दा पहिले केही हेरेर आयौं भने अझ सजिलो। सम्भव छैन, जागिर छ, अन्य कारणले व्यस्त भइन्छ भने चाहिँ अब तपाईहरु चाहिँ पढिसकेपछि त्यसलाई फुर्सदमा हेरेर त्यसलाई चाहिँ छोटो बनाएर उल्लेख गर्नलाई यहाँ केही लामो पनि हुन सक्छ। त्यसलाई आवश्यक कुराहरूलाई मात्रै संकेत गरेर चर्चा गर्नु उपयुक्त हुन्छ। म थोरै एउटा त्यो संकेत गरे। यहाँ प्रस्तुत भएका स्लाइडका पोइन्टहरूलाई तपाईले वाक्य बनाउनु हुनेछ भन्ने हो। क्रियापद राखेर टुङ्ग्याउनु हुनेछ भन्ने अपेक्षा हो र त्यही मोडालिटीबाटै जाँदा ठिक छ। दोस्रो अपेक्षा चाहिँ के हो त भन्दा हाम्रो प्रश्नको उत्तर लेख्ने सन्दर्भमा अब आजदेखि प्रश्नको जुन चाहिँ शीर्षक अथवा चाहिँ उपशीर्षक हुन्छ, मुख्यतया प्रश्नभित्र उपशीर्षकहरू हुन्छन्। ती उपशीर्षक छन् भने उपशीर्षकलाई रेखाङ्कन गरेर छुट्याइदिएर मात्रै उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो उदाहरणका रूपमा हामीले अब भाषिक सिप अथवा चाहिँ व्याकरण अथवा कुनै साहित्यको कुनै एउटा पाठलाई लियौँ भने जस्तो छन्दबाटै संकेत गरौँ न, थोरै उदाहरण दिने हिसाबले। जस्तो यो सादृल विक्रीडित छन्दको परिचय दिई
यसलाई सोदाहरण चिनाउनुहोस् भन्यो भने एउटा उदाहरणका रूपमा हामीले त्यहाँ दुईटा कुरामा आएको देखिन्छ। एउटा कुरा परिचयमा आएको देखिन्छ, एउटा कुरा उदाहरणमा आएको देखिन्छ। त्यसलाई टुक्र्याएर जाँदाखेरि हामीले सादृल विकृति छन्दको परिचय भन्छौँ र अन्डरलाइन गर्छौँ। त्यसमुनि गएर हामीले त्यसको उत्तरलाई प्रस्तुत गर्छौँ। दोस्रो चाहिँ सादृल विकृति छन्दको उदाहरण भन्छौँ, त्यसमुनि गएर हामी उदाहरण राखिदिन्छौँ। परीक्षकलाई परीक्षण गर्न सहज तुल्याउने एउटा राम्रो तरिका त्यो हो। तपाईले त्यो रूपमा यसलाई उपयोग गर्नु होला है। अर्को पाटो हामीले चाहिँ कहिलेकाहीँ के हुने भयो त भन्दा जस्तो व्याकरणका हिसाबले हामीले हेर्यौँ भने विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता औल्याउनुहोस्। व्याकरण शिक्षणमा देखा परेका समस्याहरू उल्लेख गर्दै समाधानका तरिकाहरू सुझाउनुहोस् भन्यो भने अब त्यहाँ 3वटा टुक्रा छ भनेर हामीले बुझ्नु आवश्यक छ। विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता उपशीर्षक राख्छौँ र हामीले त्यस सम्बन्धी उत्तर प्रस्तुत गर्छौँ। दोस्रो के गर्छौँ त भन्दाखेरि चाहिँ विद्यालय तहमा व्याकरण शिक्षणका समस्या भन्छौँ र अर्को उपशीर्षक सङ्केत गर्छौँ। तेस्रो पाटोमा हामी चाहिँ तेस्रोमा गयौँ भने फेरि चाहिँ व्याकरण शिक्षणका समस्या समाधानका उपाय भन्ने पनि हुन्छ। फेरि विद्यालय तहमा व्याकरण शिक्षणका भनिराख्नु पर्दैन हैन। सुरुमा हामीले भनिसकेपछि विद्यालय तहमा व्याकरण शिक्षणको आवश्यकता भनेपछि फेरि विद्यालय तहमा दोहोऱ्याउन आवश्यक छैन। व्याकरण शिक्षणका समस्या भने पनि हुन्छ। अनि त्यसपछि व्याकरण शिक्षणका समस्या समाधानका उपाय भन्ने पनि हुन्छ। अब यो 3वटा हाम्रो उपशीर्षक रेखाङ्कित भएर जान्छ। हाम्रो मोडालिटीको कुरा गरेको हाम्रो उत्तरात्मक मोडालिटी मोटामोटी यो रूपमा जान्छ। दुईटा अवधारणा तपाईलाई सङ्केत भयो। अब त्यस मुनि लेख्ने सन्दर्भ चाहिँ मुख्यतया जाने भनेको के हो त भन्दा हाम्रो वाक्यात्मक स्वरूपमा जाँदा उपयुक्त हुन्छ भन्ने हो। चाहे परिचय सोध्योस्, चाहे प्रकार सोध्योस्, चाहे अन्य पक्ष सोध्योस्, समय मिलेसम्म पुगेसम्म र हाम्रो चाहिँ यो कलम छिटो चलेसम्म हामीले चाहिँ बुदालाई टुङ्ग्याएर जाँदा परीक्षकलाई परीक्षण गर्न अलि सजिलो हुन्छ। अब हामीले सादृल विकृति छन्द भन्यौँ अथवा शिखरणी छन्द भन्यौँ, मन्दक्रान्त छन्द भन्यौँ हैन। अब यो हामीले व्याख्याका हिसाबले जाँदाखेरि त्यससँग सम्बन्धित कुराहरूलाई अब क ख ग घ गरेर जाँदा त ठिक छैन हैन। अब ड्यास दिएर जाँदाखेरि लाइनिङका हिसाबले ठिकै हुन्छ। हामीले त्यो एक हिसाबले बाँड चिन्ह पनि राम्रो देखिँदैन। सकेसम्म हामी के गरौँ भन्दा उपशीर्षकहरू राख्दै गइसकेपछि त्यसको मुनि हामीले ड्यास भनौँ माइनस चिन्ह जस्तो, जसलाई निर्देशक चिन्ह भन्न पनि सकिन्छ, त्यो चिन्ह दिँदै वाक्यमा कुराहरू टुङ्ग्याउँदै जाउँ। जस्तो भाषी सिपको सन्दर्भमा प्रसङ्ग जोड्यौँ भने अब भाषिक सिप भनेको भाषिक सक्षमतासँग सम्बन्धित विषय हो भन्न सकिने कुरा हो हैन। अथवा भाषिक सिप अन्तर्गत 4वटा सिप पर्छन् भन्ने कुरा ट्याक्कै हामीले चाहिँ क्लियरली छुट्यायो। त्यो गर्दाखेरि चाहिँ सङ्गतिका हिसाबले पनि मेल हुन्छ, अघिल्लो र पछिल्लोको संयोजनका हिसाबले पनि ठिकै हुन्छ हैन। त्यसरी चाहिँ तपाईले टुङ्ग्याइदिएर जानुभयो भने ठिक हुन्छ। अब नटुङ्ग्याउँदाखेरि के हुँदो रहेछ भन्नुहुन्छ भने अब भाषिक सिप भाषाका 4 सिपसँग सम्बन्धित त त्यहाँ लेख्छ, सम्बन्धित शब्दले टुङ्ग्यायो। अर्को पटक जाँदा त्यसले के गर्दो रहेछ भने यस अन्तर्गत सुनाइ बोलाइ पढाइ लेखाइ पर्छन् भन्दो रहेछ कि। अब त्यहाँनिर गएर यस अन्तर्गत पर्ने सिपहरू भनेर सुनाइ बोलाइ पढाइ लेखाइ भनेर टुङ्ग्याइदिएको भए सहज हुन्थ्यो। त्यो तालमेलको समस्या देखियो धेरैमा। अब कि पर्ने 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 हुने हैन, यसमा देखिने पाइने यस्तो भन्दै गइदिए पनि हुन्थ्यो। त्यो पनि असमापिका क्रिया प्रयोग युक्त चाहिँ के हो त भन्दा बुदात्मक प्रकृति हो। स्तरीय बुदात्मक प्रकृति भनेको त तपाईको चाहिँ शब्दद्वारा के टुङ्ग्याउने हो त भन्दा बुदा टुङ्ग्याउने हो हैन। हामीले भाषिक सिप भाषिक सक्षमतामा आधारित हुने भनेर जाने एउटा ढाँचा हो। यस अन्तर्गत यो सिप पर्ने भन्ने त्यो एउटा पर्ने हुने पाइने जनाइने देखिने लगाएर बुदा टुङ्ग्याउँदै जाने सरल तरिका हो। त्यसरी जानुहुन्छ भने पनि ठिकै छ हैन। अब अर्को पाटो भनेको चाहिँ भाषिक सिप सक्षमतासँग सम्बन्धित भाषिक सिप अन्तर्गत 4 सिपहरू पर्ने सुनाइ बोलाइ पढाइ लेखाइ भन्दै जाँदाखेरि चाहिँ शब्दले अन्तिममा टुङ्ग्यायो। प्राय अन्तिममा टुङ्ग्याउने शब्दहरू नामिक शब्दहरू नै देखिन्छन्। त्यो निकै अभ्यस्त भएको व्यक्तिले सक्छ निरन्तरतामा जान। दुईटा बुदालाई नामिक शब्दले टुङ्ग्याउने, त्यस पछाडि फेरि क्रिया
भनौँ न एक हिसाबले असमापक क्रिया प्रयोग गर्ने, फेरि नामिक शब्द ल्याउने, फेरि असमापक क्रिया प्रयोग गर्ने गर्दाखेरि चाहिँ अपेक्षाकृत चाहिँ मिठास आउँदैन। त्यसैले एकरूपतामा जानु आवश्यक छ। हाम्रो सरलीकरणको एकरूपता भनेको पाइने, देखिने, हुने, रहेको, पर्ने, जनाइने यस्ता असमापक क्रियाद्वारा हामीले बुदालाई टुङ्ग्यायौँ भने एकरूपतामा जान्छ। त्यसै शाब्दिकरणको मोडेल तपाईँहरूको लागि त्यति उपयुक्त हुन्न। निकै नै खारिएको शब्द भण्डार अत्यधिक रहेको व्यक्तिले, विद्वानले त्यो काम गर्न सक्छ। त्यसमा चाहिँ खेल्नुपर्छ शब्दमा। हामीसँग शब्द भण्डार पनि त्यस्तै हुनुपर्छ। कहिलेकाहीँ चाहिँ सक्षम, सम्भव, स्थिति, अवस्था, चर्चा, उपलब्ध जस्ता शब्दले हो नि त टुङ्ग्याउने त, हैन? त्यस्ता शब्द टुङ्ग्याउँदै जाँदा कहाँनिर एउटा शब्द भेटिन्न त्यहाँबाट पाइने भन्नुपर्छ, त्यहाँबाट रहेको भन्नुपर्छ। त्यो एउटा या दुईटा शब्द त्यो भेटिँदैन। त्यो हाम्रो 7-8वटा पोइन्टहरूमा जाँदा त्यस्तो अवस्थाबाट मुक्ति पाउनका लागि हामीले पाइने, गरिने, हुने, गर्ने एउटा ढाँचा यही नै हो। यो चाहिँ सहज ढाँचा हो। हामीले शब्दद्वारा टुङ्ग्याउने कोसिस सकेसम्म नगरौँ। कहिलेकाहीँ हाम्रो शब्द भण्डारमा कमी भयो भने 1-2वटा चाहिँ बुदाको अन्त्य चाहिँ शब्दले गर्न सकेनौँ भने समस्या चाहिँ त्यो देखिन्छ। अब अर्को पाटो चाहिँ के हो भन्नुहुन्छ भने क्रिया प्रयोग गरेर टुङ्ग्याउने पाटो हो। हामीले चाहिँ ड्यास ड्यास गर्दै लेख्दै गयौँ भने पनि क्रिया प्रयोग गरेर टुङ्ग्याउने हो। जस्तो क्रिया प्रयोग गरेर टुङ्ग्याउनु भनेको अब भाषिक सिपकै कुरा भएको हुनाले भाषिक सिप चाहिँ भाषिक सक्षमतामा आधारित हुन्छ भनेको हो सजिलोका हिसाबले। अब दोस्रोमा गएर यस अन्तर्गत यो सिप पर्छन् भनेर भन्ने हो। अनि सरलीकरणको तपाईँलाई मैले देखाएको स्टाइल सिकाएको हो। अहिले चाहिँ पछि स्लाइडबाट हामी अर्कै प्रसङ्ग चर्चा गर्छौँ। यो सुरुमा तपाईँको टिप्पणी पनि त्यही किसिमले होस् भनेर हो। विद्यार्थीले के गरिदियो म एउटा तपाईँलाई एउटा उनै सुनाइदिन्छु। मलाई एकजना विद्यार्थीले जिल्लावासी विद्यार्थीले अर्घाँचीबाट एउटा सामग्री पठाउनु भयो अस्ति। अनि मैले उहाँको सामग्री हेरेँ, यसमा के सुधार गर्नुपर्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ के भने यसमा सुधार गर्नुपर्ने कुरा त छ, तर पहिले चाहिँ 2-3 पटक आफै पढौँ भनेर भने कि। अनि त्यस पछाडि म चाहिँ हेरेर खबर गर्छु भन्नुभएको थियो। त्यसपछि गर्नुभएको छैन। मैले एउटा उदाहरण दिन्छु। यो प्रसङ्ग यहाँ मिल्ने नमिल्नेसँगको भन्दा पनि हामीले चाहिँ यहाँबाट लिन खोजेको कुरा हो। कविताको परिचय दिई कविताका तत्त्वहरूको व्याख्या गर्नुहोस् भन्ने रहेछ यहाँको आशय। हामीलाई चाहिँ यहाँबाट लिने चिज हो हाम्रो यो प्रसङ्ग जे होस्, हैन? के लेखिदिनु भएछ भने कविता साहित्य, आख्यान, रूपक, निबन्ध र काव्यमध्ये काव्यात्मक भेद अन्तर्गत पर्ने विधा कविता विधा हो लेखिदिनु भएछ। अब यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई अहिले प्रारम्भिक हिसाबले पनि सङ्केत गर्न खोजेको के हो भने यसले एउटा ट्र्याकमा तपाईँलाई लगि नै हाल्छ आजदेखि भनेर हो। अब सुरुमा कविता भनिएको छ, अनि साहित्य, आख्यान, रूपक, निबन्ध र काव्यमध्ये काव्यात्मक भेद अन्तर्गत पर्ने विधा कविता विधा हो भनिएको छ। पहिले कविता भनिएको छ, फेरि कविता विधा हो भनिएको छ। त्यसले कविता कति पटक भन्छ भन्ने हो। त्यहाँ चाहिँ त्यो मेल अथवा सङ्गतिगत त्रुटि देखियो। तपाईले आजैदेखि के ख्याल गर्नु पर्यो भने भाषा विचार विनिमयको माध्यम हो भनेपछि सक्यो नि। भाषा विचार विनिमयको माध्यम भाषा हो भनिन्छ। तपाईले नपढिकन त्यो पढ्दाखेरि एक किसिमको सिलसिला नआइकन कुनै पनि सामग्री यता सकेसम्म नपठाउनु होला, हैन? त्यो एउटा यो खालको गल्ती आउनु भएन। अरू गल्ती त थुप्रै हुन्छन्, म भन्न जाउँला, हैन? अब आजदेखि के आउनु भएन भने भाषा विचार विनिमयको माध्यम भाषा हो भनेर आउनु भएन। त्यो कति पटक त्यसले भाषा भन्ने हो र? त्यो सकिहाल्यो नि त्यहीँनिर प्रसङ्ग, हैन? फेरि भाषा भन्नाले विचार विनिमयको माध्यम बुझिन्छ भने पुग्छ नि। उता गएर फेरि भाषा भन्नाले विचार विनिमयको माध्यम भन्ने बुझिन्छ भन्छ। अगाडि भन्नाले भनेको छ, पछाडि गएर फेरि भन्ने बुझिन्छ भन्छ। त्यसले कति पटक भन्नाले र भन्ने जोड्छ। गुरुबन्धु, हाम्रो त्रुटि यो बेसिक त्रुटि हो चाहिँ। त्यसैगरी चाहिँ भाषिक सिप अन्तर्गत सुनाई, बोलाइ, पढाइ, लेखाइ पर्छन् भने टुङ्गियो नि। सिप अन्तर्गत यी पर्छन् भनेको नि। अब भाषिक सिप अन्तर्गत सुनाई, बोलाइ, पढाइ, लेखाइ भाषिक सिप अन्तर्गत पर्छन् भन्छ। के भनेको हो त्यो चाहिँ भन्दा हाम्रो प्रारम्भिक खालको त्रुटि हो। यो चाहिँ आम रूपमा कमन रूपमा आउने त्रुटि हुन्। मैले तपाईलाई आज धारणा बनाइदिइसकेँ। तपाईको पढ्दाखेरि उत्तरमा त्यो अगाडि र पछाडिका बीचको तालमेल मिल्नु पर्यो। यस अन्तर्गत सुनाई, बोलाइ, पढाइ, लेखाइ पर्छन् भने टुङ्गियो। यस अन्तर्गत सुनाई, बोलाइ, पढाइ, लेखाइ भाषिक सिप पर्छन् भन्छ। त्यही भाषिक सिपको त कुरा गरिरहेको छ त।
अनि फेरि यस अन्तर्गत सुनाइ बोलाइ पढाइ लेखाइ भाषी सिप पर्छन् किन भन्नु पर्यो र? भाषी सिप पर्छन् भन्ने कुरा त भाषी सिपकै क्षेत्र छ होइन? त्यो सङ्गति अर्को देखिँदो रहेछ। अब मैले यहाँ तपाईँलाई थोरै जोड दिन्छु है, अर्को पाटो, त्यसपछि अर्कोमा प्रवेश गरौँला। कवि आधार पदमा ता प्रत्यय लागेर कविता शब्द निर्माण भएको हुन्छ। कस्तो राम्रो कुरा छ यो चाहिँ होइन? सङ्गति मिलेको छ नि। कविता शब्दको अर्थ कविको कर्म सिर्जना भन्न अर्थ प्रदान गर्छ। के भनेको? बुझिँदैन कुरो हुनु नि? तपाईँसँगै तयारी गर्ने साथी हुनुहुन्छ, यहाँको आशय अब के मिलेन भन्नुहुन्छ भने कविता शब्दको अर्थ कविको कर्म सिर्जना भन्ने अर्थ प्रदान गर्छ। यो त आशय नै बुझ्दैन परीक्षकले। कविता शब्दको अर्थ सिर्जना भन्ने हुन्छ भने पनि हुन्थ्यो होइन? सृजनात्मक कार्य भन्ने हुन्छ भने पनि हुन्थ्यो। सिर्जना भन्ने अर्थ प्रदान गर्छ भन्दिनु, यो गन्जागोल भइहाल्यो। पहिलो वाक्य खराब छ, दोस्रो वाक्य ठिक छ, तेस्रो वाक्य चाहिँ फेरि खराब छ। अब चौथो, कविता संस्कृतको तत्सम शब्द हो, कविता संस्कृतको तत्सम शब्द हो भन्ने कुरालाई चाहिँ कविता शब्द भन्नु पर्यो, किनभने यो कविताले सिङ्गो पनि जनाउने हुनाले। कवितालाई अङ्ग्रेजीमा पोएट्री वा पोएट शब्दबाट बनेको छ। ल सङ्गति, कवितालाई अङ्ग्रेजीमा पोएट्री, यो पोएट शब्दबाट बनेको छ। यो बुदागत धारणा राख्नेले यो नमिलाएको। बुदा पोइन्ट सङ्केत गरिदियो कसैले, कवितालाई अङ्ग्रेजीमा पोएट्री भनिदियो होइन? उहाँले सङ्गति मिलाइदिनु भएन, अनि फेरि गएर यो पोएट शब्दबाट बनेको छ भन्नुभयो। त्यहाँनिर उहाँको सङ्गति मिलेन। कवितालाई अङ्ग्रेजीमा पोएट्री भनिन्छ जुन, अथवा चाहिँ पोएट्री शब्द पोएटबाट बनेको छ भनेको भए मिल्थ्यो फेरि होइन? अलिकति जोइनिङ समस्या। यसको अर्थ पनि कविको रचना वा सिर्जना भन्ने हुन्छ। कस्तो राम्रो आयो नि त, खुलेको, यहाँनिर खुल्यो। कविता साहित्यको प्राचीन विधा हो। पूर्वीय र पाश्चात्य विद्वानहरूले आफ्नो ढङ्गले कविताको परिभाषा दिएका छन्। यहाँ कति राम्रो कुरा आयो होइन? जस्तै रसात्मक वाक्य नै कविता, यो चाहिँ तल खुल्यो। भनेपछि 50% कसर मसर एउटा अनुच्छेदमा यो भएपछि सबै उत्तरहरूमा स्थिति के हुन्छ होला भन्ने कुरा चाहिँ प्रश्नात्मक देखिन्छ। त्यसैले हाम्रो लेखनमा के आउनु पर्यो त भन्दा सिलसिलाबद्ध चाहिँ भाव आउनु पर्यो होइन? त्यसको चाहिँ ताल आउनु पर्यो। अझ कसैले त कविताको कुरा चर्चा गर्दै गर्दै गयो, अनि बिचमा गएर चाहिँ अब साहित्यका अन्य विधामध्ये यो कविता विधा पनि एक हो भन्छ, त्यहाँ गएर भन्छ। त्यो त सुरुतिर चर्चा गर्ने कुरा हो नि, त्यहाँनिर गएर बिचमा गएर फेरि त्यो असम्बन्धित वाक्य लगेर हालिदिन्छ। त्यस्तो खालले पनि हाम्रो लेखाइमा कसर मसर आउँछ भन्ने हिसाबले हामीले त्यो सोच्नु आवश्यक छ होइन? त्यो पाटो भयो। अब अर्को पाटो हाम्रो लेखाइको समस्या चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने, प्रश्नले कुनै सिप अथवा कुनै विषय शिक्षणको चाहिँ औचित्य माग्यो, प्रश्नले औचित्य माग्यो, यसको औचित्य उल्लेख गर्दै भन्यो। अब औचित्य उल्लेख गर्ने सन्दर्भमा चाहिँ विद्यार्थीले के लेखिदियो त भन्दाखेरि, जस्तो चाहिँ पढाइ सिप शिक्षणको औचित्य भन्ने हामीले इक्जाम्पल दिँदा जताको दिँदा पनि मिल्ने भयो। पढाइ सिप शिक्षणको औचित्य दर्शाउँदै भनेर प्रश्नले सोधेपछि हामीले पढाइ सिप शिक्षणको औचित्य भनेर सङ्केत गर्छौँ। अनि त्यो गरिसकेपछि त हामीलाई क्वेसनले सोधेको त औचित्य हो नि। विद्यार्थी कहाँ जाँदो रहेछ भड्केर भन्नुहुन्छ भने, भाषा सम्प्रेषणको माध्यम हो, भाषामा 4 सिप हुन्छन्, सुनाइ बोलाइ पढाइ लेखाइ होइन? सुनाइ यस्तो सिप हो, बोलाइ यस्तो सिप हो, पढाइ यस्तो हो, लेखाइ। उता जानुपर्ने नारायणघाटतिर गयो, पोखरातिर। त्यो पोखरा गएर आउँछ हुन त नारायणघाट, कहाँबाट आउँछ भने उता बुटोलतिरबाट घुमेर आउँछ। त्यो चाहिँ हो, त्यो मुगलिनबाट चाहिँ नारायणघाटको त्यो पुलसम्म उताको घुमेको जुन चाहिँ हाफ सर्कलभन्दा बढी होला, त्यो घुमेको चाहिँ पार्टलाई परीक्षकले नजरअन्दाज गर्छ, त्यो परीक्षणमा पर्दैन। त्यो त प्रश्नले मागेकै होइन होइन? प्रयोगका हिसाबले चाहिँ सिप शिक्षण अथवा चाहिँ भाषी सिपको परिचय भनेको भए त्यता जानुहुन्थ्यो। हामीलाई यो गर्नुपर्ने अवस्था केले बनाइदिएको छ भन्दा हाम्रो बानीले बनाइदिएको छ, जुन हामीले क्याम्पसबाट लिँदै आएका छौँ। क्याम्पस लेभलमा त्यो सच्याउने ट्रेन्ड पनि बनेन। बल्खुमा कसरी कपी परीक्षण गरे विशेषज्ञहरूले कहिले देख्न पनि पाइएन। कहिले चाहिँ साह्रै राम्रो लेखेको भनेकोमा पनि साह्रै थोरै अङ्क आयो, कहिलेकाहीँ चाहिँ यसमा त पास भइन्छ भइन्न भन्नेमा पनि 65-70 आयो होइन? यो मात्रात्मक किसिमले परीक्षण गर्ने कतिपय अवस्थाले गर्दा पनि हाम्रो लेखाइमा कमजोरी देखिएको। त्यसैले मैले थोरै सङ्केत के गर्न खोजेको भने,
त्यो औचित्य मागिसकेपछि बरु औचित्यमै डुब्नुस्, औचित्यमै समय लगाउनुस्, त्यसलाई पुष्टि गर्ने अनेक तरिकाहरू निकाल्नुस्। त्यसको मात्रा बढाउने हो कि त्यसमा उदाहरण राख्ने हो कि त्यसको बुदा राखेर व्याख्या गर्ने हो कि बरु त्यता समय खर्चनुस्, त्यो आवश्यक छ। र आज पनि एकजना विद्यार्थीले के देखाउनुहुन्थ्यो भन्नुहुन्छ भने पृष्ठभूमि र निष्कर्षको क्वान्टिटी हेर्ने हो, मात्रा हेर्ने हो भने तपाईँको झन्डै उत्तरको मात्राको साइजसँग मिल्छ। हेर्नुहोस् कसले लगाइदिएछ लेख्नखेरि पृष्ठभूमि लेख्नुपर्छ, निष्कर्ष लेख्नुपर्छ भनेर कसले लगाइदियो, उसले चाहिँ त्यसलाई फलो गर्यो, अपनायो। अनि अपनाउँदाखेरि के गरिदियो त भन्नुहुन्छ भने पृष्ठभूमि भनेर शीर्षक पनि राख्यो, निष्कर्ष भनेर शीर्षक पनि राख्यो। हामीले कहीँ पनि परिचय, व्याख्या र निष्कर्ष भन्ने शीर्षक राख्दैनौँ। हाम्रो त्यो ट्रेन होइन। त्यो निबन्धात्मक खालका सन्दर्भमा अथवा चाहिँ अन्य सन्दर्भमा त्यसको प्रयोग व्यवहार हुन सक्ने भए पनि हैन, प्रतिवेदनहरूमा त्यस्तो खालको आउने भए पनि हामीले यहाँ चाहिँ त्यस्तो गर्दैनौँ। त्यसैले आयोगमुखी परीक्षाको लेखनमा स्वत आरम्भ गर्दा बित्तिकै स्वत पृष्ठभूमि भन्ने बुझिन्छ। अन्तिममा 1-2 लाइन लेखेर टुङ्ग्याउँदा बित्तिकै स्वत निष्कर्ष भन्ने बुझिन्छ। हामीलाई उपशीर्षक दिनु कहीँ पनि आवश्यक छैन। फेरि प्रत्येक प्रश्नमा परिचय अनि व्याख्या अनि निष्कर्ष गर्नु होला, त्यो आवश्यक छैन। त्यसैले मैले चाहिँ दिने सुझाव के हो भन्नुहुन्छ भने कुनै पनि प्रश्नको उत्तरमा प्रवेश गर्नुभन्दा पहिला म्याक्सिमम ब्याकग्राउन्ड लेख्ने स्थिति बन्नेछ भने अधिकतम भनेको 3 लाइन हो। त्यो पनि छिटो कलम चल्नेहरूका लागि। साह्रै ढिलो कलम चल्नेहरूका लागि त त्यो पनि काम लाग्दैन, त्यो त हानिकारक हुन्छ। र निष्कर्ष लेख्ने भनेको साह्रै बढी लेख्नु भएछ भने 2 लाइन हो। यहाँ त निष्कर्ष नै 7-8 लाइन लेखेर ल्याइरहेछ। त्यो निष्कर्ष के को दिने हो भन्ने पनि टुङ्गो छैन हैन। एउटा 10 अङ्कको प्रश्नको निष्कर्ष तपाईको 4वटै टुक्रासँग संयोजन गरेर दिन त सकिँदैन नि। एउटा प्रश्नमा 3वटा पक्ष माग गरिएको छ भने त्यो प्रश्नको अन्तिमको निष्कर्षमा त 3वटैको निष्कर्ष जोड्ने हो नि। तर त्यो त सकिँदैन, त्यो मिल्दैनन् पनि एकअर्कासँग। पहिलो उपशीर्षक र दोस्रो उपशीर्षक त नमिल्न सक्छ। त्यस्तो अवस्थामा हामीले चतुर्याइपूर्वक गर्ने के हो, त्यो नसकिने यात्रा छोडेर भने पहिलो उपशीर्षकको कुरा सकिएपछि त्यसकै मुनि 1 लाइन निष्कर्ष उल्लेख। जस्तै हामीले पढाइ सिप शिक्षणका कार्यकलाप भन्यौँ भने माथिका क्रियाकलापका माध्यमबाट विद्यार्थीहरूमा पढाइ सिप विकास गराउन सकिन्छ, यति हो निष्कर्ष। के लेख्ने हो र निष्कर्ष भनेको? क्रियाकलापको वर्णन माथि पर्याप्त भइसकेको छ, त्यो निष्कर्ष भने आवश्यक छँदै छैन। लेख्नै पर्ने भयो भने मन लाग्यो, मानेन मनले बर्बादै हुन्छ कि भन्ने मनोविज्ञान भयो भने 1 लाइन लेखिदिने हो। माथिका क्रियाकलापका आधारमा पढाइ सिप शिक्षणलाई प्रभावकारी बनाउन सकिन्छ, सक्यो। त्यहाँ गएर पढाइको परिचय लेख्ने पनि होइन, प्रकार लेख्ने पनि होइन। निष्कर्षको साइज हामीले बढाउन आवश्यक छैन। अब कल्पना गर्नुहोस् 4-4 लाइन निष्कर्ष, 4-4 लाइन ब्याकग्राउन्ड लेख्दा एउटा प्रश्नमा कति लाइन गयो? 8 लाइन गयो। त्यो 8 लाइनको परीक्षण परीक्षकले गर्न खोजेको हो भन्दा होइन। हाम्रो ट्रेनलाई बचाउनका लागि मात्रै हामीले यो सङ्केत गर्न खोजेको हो। अब 8 लाइन एउटा प्रश्नमा गइसकेपछि 10वटा प्रश्नमा कति गयो? 80 लाइन। त्यो 80 लाइन परीक्षण हुने लाइन पनि होइन, हाम्रो चाहिँ ढाँचा बचाउने लाइन हो। त्यो 80 लाइनलाई लिएर हामीले चाहिँ 10वटा प्रश्नमा हामीले 10 लाइन गऱ्यौँ भने त हाम्रो समय बच्यो नि, 70 लाइन त बच्यो नि। त्यो 70 लाइन चाहिँ त्यही प्रश्नले मागेको उत्तरमा हामीले त्यसलाई कसरी राम्रो गराउन सक्छौँ, त्यो उत्तरमा कसरी मात्रा बढाउन सक्छौँ, त्यो उत्तरलाई कसरी जस्टिफाई गर्न सक्छौँ भन्ने दिमाग खर्च्यौँ भने त 70 लाइन लेख्ने भनेको त झन्डै तपाईँको आधा घन्टाको समय हो नि। साह्रै कलम छिटो चल्नेका हिसाबले पनि 70 लाइन लेख्दा त झन्डै 20 देखि 30 मिनट त जान्छ। त्यो 20 देखि 30 मिनट जाने भनेको त 1.5 प्रश्नको असर हो त्यो त। अनि 10वटा प्रश्नमा 1.5-2 प्रश्नको असर, त्यही निष्कर्ष र परिचयले खाइदिने। अनि बाँकी रहेको समयमा चाहिँ हामीले विषयवस्तु चाहिँ लेख्न सकिन, अलि चाहिँ समय पुगेन भन्ने, आफै गल्ती गर्ने। अनि आफै समय पुगेन, 10वटा प्रश्न भ्याइएन, यो प्रश्नको उत्तर छोटो भयो। किन छोटो भयो? निष्कर्ष तन्काइदिएर आधा पेज पुर्याइदिएको छ, ब्याकग्राउन्ड तन्काइदिएर आधा पेज पुर्याइदिएको छ, अनि 60-70 लाइन ती अनावश्यक लेखेको छ, त्यसलाई 10 लाइनमा सीमित गरिदिनु। र प्रत्येक प्रश्नका लागि निष्कर्ष अनिवार्य छैन। हामीले आवश्यक परे निष्कर्ष दिन्छौँ, आवश्यक परे पनि दिन्नौँ।
कार्यकलाप निम्नानुसार छन् भनेर चर्चा गरेर सबै टुङ्गाइदिइसकेपछि किन चाहिन्छ त्यहाँ निष्कर्ष? त्यहाँ चाहिँदैन। कहिलेकाहीँ जोड्नुपर्ने अवस्थामा, जस्तो समस्या र समाधान जोड्नुपर्ने अवस्थामा होइन, कहिलेकाहीँ कारणका कुराहरू जोड्नुपर्ने अवस्थामा होइन, यसलाई कसरी प्रभावकारी तरिकाले शिक्षण गर्न सकिएला भन्ने अवस्थामा मात्रै हामीले प्रयोग गर्छ। प्रत्येक 10वटै प्रश्नमा निष्कर्ष झुन्ड्याउनै पर्छ भन्ने पनि छैन, निष्कर्ष परीक्षण गर्ने पनि होइन। अब हाम्रो ढाँचा र परम्परालाई जोगाउँदाखेरि चाहिँ तपाईँ जानुस् म्याक्सिमम 1 लाइन 1.5 लाइन त भनियो त, 10-12 लाइन निष्कर्षमा जानुस्। समग्रताको निष्कर्ष हो त्यो, फेरि 10वटा प्रश्नको निष्कर्ष 10-12 लाइन, कहीँ छैन निष्कर्ष छैन। के भयो त त्यहाँ? निष्कर्षलाई अङ्क हुने कुरो छैन, पृष्ठभूमिलाई अङ्क हुने कुरो छैन। लोकसेवा मोडेलमा त यति पनि रहँदैन होइन। पढाइ सिप शिक्षणका क्रियाकलाप भनेर सोध्यो भने सिधै माथि पढाइ सिप शिक्षणका क्रियाकलाप भन्ने टाइटल भनौँ एक हिसाबले राखिदिने हो, त्यस पछाडि सिधै जाने हो क्रियाकलाप। बरु हाम्रो तरिका के हो भने बालबालिकाहरूमा पढाइ सिप विकास गराउनका लागि होइन विभिन्न क्रियाकलापहरू गराउन सकिन्छ। तीमध्येका प्रमुख क्रियाकलापहरूको चर्चा निम्नानुसार गरिएको छ भनेर 2 लाइन। यो चेक गर्ने चिज होइन, फेरि भनिएको छु मैले होइन, यो चेक गर्ने चिज होइन। तर हामी सिधै गएर प्रश्नको उत्तरमा हात हाल्नुभन्दा त्यसको सम्बन्ध कनेक्सन पनि जोगाइदिनु पर्यो। अर्को हाम्रो त्रुटि रहेछ कनेक्सनको। अब तपाईँलाई लेखाइ सिप शिक्षणका क्रियाकलाप सोध्ने अवस्थामा चाहिँ कनेक्सन कहाँ गएर बिग्रिँदो रहेछ भन्नुहुन्छ भने माथि लेखाइ सिप शिक्षणको परिचय लेखेको छ 5 लाइन, बरु त्यो नलेजलाई कार्यकलापसँग कनेक्सन गरे हुन्थ्यो नि। जस्तै एउटा उदाहरण दिएँ तपाईँलाई, लेखाइ सिप शिक्षणका कार्यकलापको चर्चा गर्दै भन्ने प्रश्न भयो। अब लेखाइ सिप शिक्षणको चाहिँ परिचय उसले 4-5 लाइन लेख्यो, त्यो 4-5 लाइन लेखेको उसको प्रश्नको उत्तर र प्रश्नले मागेको कार्यकलापसँग त्यसको बिचमा लिङ्क नै छैन। त्यो ब्याकग्राउन्ड र त्यो एन्सरका बिच त लिङ्क हुनु पर्यो नि। तल त यत्तिकै गएको छ, 2टा इँटा परस्पर विपरीत ठाउँमा छन्, टाढा बसेका छन्, के त्यो जोडिएकै छैन। अनि त्यहाँबाट त्यसको लय ताल मिलेन। अनि जोड्ने कसरी भन्न खोजेको भने विद्यालय तहमा लेखाइ सिप शिक्षणका माध्यमबाट विद्यार्थीहरूमा होइन पाठ्यक्रमले अपेक्षा गरे अनुसारका उपलब्धिहरू विकास गराउन सकिन्छ, क्षमता विकास गराउन सकिन्छ। लेखाइ सिपसँग सम्बन्धित प्रमुख कार्यकलापहरू चाहिँ निम्नानुसार चर्चा गरिएको छ भने पनि हुने भयो। अब प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहमा बालबालिकाहरूको लेखाइ सिप विकासका लागि होइन अब तहअनुसार स्तरअनुसारका विभिन्न कार्यकलापहरू चाहिँ अपनाउन सकिन्छ। अब निम्न माध्यमिक तहमा यस अन्तर्गत निम्नानुसार कार्यकलाप अपनाउन सकिन्छ भनेर त्यताबाट लिङ्क गरे पनि भयो नि। अब लेखाइ सिप भनेको चाहिँ चौथो सिप भनेको छ, यो चाहिँ प्रधानात्मक सिप भनेको छ, यो चाहिँ पश्चवर्ती सिप भनेको छ। त्यो सोधेकै छैन लेखाइको परिचय त, मैले जोडेको आशय हुन्। त्यस कारण चाहिँ कार्यकलाप सोध्यो भने हामीले बनाउने ब्याकग्राउन्डमा पनि कार्यकलापको गन्ध आउनु पर्यो। बालबालिकाहरूलाई लेखाइ सिपमा सक्षम तुल्याउनका लागि होइन निम्नानुसारका क्रियाकलापहरू गराउन सकिन्छ भनेर क्रियाकलाप भनेर जान सकियो नि त। त्यो त्यसै माथि गयो होइन। त्यो मोडलबाट आजका दिनबाट हामीले त्यतातिर जानु नपरोस् भन्ने हिसाबले मैले तपाईँलाई सङ्केत गरेँ। अब यही कुरा राख्दै अब तपाईँलाई दिएको जुन सुझाव छ त्यसअनुसार तपाईँले वाक्यात्मक रूपमा यहाँ प्रस्तुत भएका पोइन्टहरू बनाउनुहोस् र सकेसम्म के गर्नुहोस् त भन्दा परिचयात्मक पाटोलाई चाहिँ 2 अङ्कसँग जोडेर हेर्नु पर्यो। एउटा धारणा प्लस गरिदिन्छु। एउटा, हामीले कुनै पनि विषयवस्तुको परिचय छ भने हामीलाई परीक्षामा परिचय मोटामोटी सोध्ने भनेको अङ्क 2 को हो, त्योभन्दा बढीको सोध्ने ट्रेन्ड छैन, सोधिँदैन। अब त्यसो हो भने तपाईँले कुनै पनि विषयको परिचय तपाईँले 5 पेज जान्नु पनि आवश्यक छैन, समयका हिसाबले पनि आवश्यक छैन, आयोगका हिसाबले पनि आवश्यक छैन। हामीलाई मात्रा जुन प्रश्नमा बढी छ त्यसको प्रश्नको अङ्क पनि स्वाभाविक रूपमा बढी नै हुन्छ होइन। यस्ता परिचयका कुराहरूको चाहिँ चर्चा चाहिँ आयोगमा खासै महत्त्व दिइँदैन, धेरै सोध्ने कुराहरू अरू हुन्छन्। त्यसैले परिचय सम्बन्धी जहाँ जहाँ टपिक भेट्नुहुन्छ त्यसलाई तपाईँले 5-6 वटा कुरा जान्नुभयो भने पुग्यो, 4-5 वटा कुरा जान्नुभयो भने पुग्यो। त्यो 4-5 वटा कुरा भनेको नदोरिने गरी 4-5 वटा 5-6 वटा कुरा जान्ने भनेको हो। र अङ्कका हिसाबले हामीले के सोच्नु पर्यो आजदेखि भने 2 अङ्कको प्रश्न छ भने 2 × 3 भन्दा माथि जान्न भन्ने सोच्नु पर्यो। त्यो भनेको 2 × 3 भनेको चाहिँ 6 वटा बुदाहरू, 6 वटा चाहिँ लाइनलाई हामीले फोकस गर्नु पर्यो।
5 अङ्क छ भने 5 × 2 त न्यूनतम हो भन्नु पर्यो। 5 अङ्कका लागि 10 लाइन भनौँ न, 10 लाइन भने पनि 10 बुँदा भने पनि 5 अङ्कका लागि त्यो सीमा हो। त्योभन्दा तल झर्ने छुट त छैन तपाईँहरूलाई। त्योभन्दा माथि जाने भनेको × 3 सम्म हो, 15 सम्म हो पुग्नुभयो भने। तर सहजताका हिसाबले तपाईँले अङ्क × 2 + 2 3 गर्नुभयो भने पुग्छ। 3 अङ्क छ भने × 2 भनेको 6 भयो, प्लस 2 3 थप्नुभयो भने 8 9 वटा पोइन्ट, 8 9 वटा लाइन भयो भने मोटामोटी त्यसको आशय पुग्छ। हामीले हेर्दाखेरि मात्रा त्यसरी ख्याल गरिदिनु पर्यो। र अन्तिममा अब के ख्याल गरिदिनु पर्यो त भन्दा कुनै पनि प्रश्नको उत्तर लेख्दा, अहिले अभ्यास गर्दा केही छैन, तर त ख्याल गरेर अभ्यास गर्ने समय तपाईँलाई मिल्छ भने कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि तपाईँले 15 मिनेटको समय राखेर उत्तर लेख्नु पर्यो। 10 अङ्कको लागि उत्तर हाम्रो 15 मिनेट हो। तपाईँ चेक गर्नु होला, सोचे जति लेख्न सक्नुहुन्न, तपाईँलाई आए जति लेख्न सक्नुहुन्न। यतिले त पुग्दैन कि भनेर पढ्नुभयो होला, त्यसले मजाले पुग्छ। त्यही धेरै हुन्छ, ज्ञान फिर्ता लिएर फर्किने हुन्छ परीक्षा हलबाट। सबै पोख्न सकिँदैन। त्यसकारण हामीले के गर्नु पर्यो त भन्दा रिपिट नहुने खालका कुराहरू सम्झनु पर्यो। भनेको 6-7 वटा कुरा कुनै पनि शीर्षकमा 8-10 वटा कुरा तपाईँलाई ज्ञान छ भने ती एउटा र अर्कोसँग दोहोरिएका छन् कि छैनन्। जस्तो हामीले धेरै ठाउँ मैले भन्ने गरेको छु भने भाषा विचार विनिमयको माध्यम हो, भाषा विचार आदान प्रदानको माध्यम हो, भाषा भनेको सम्प्रेषणको माध्यम हो हैन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई सुनाउने, अर्को व्यक्तिले सुन्ने, त्यसको प्रतिक्रिया दिने, कुराकानी गर्ने, यस्तो माध्यम हो भन्दै भन्दै आधा पेज पुग्ने। त्यसले भनेको त जम्मा एउटा कुरा हो, भाषा सम्प्रेषणको माध्यम हो भनेर भनेको हो। यस्ता चाहिँ पोइन्टहरू आवश्यक हो। त्यही कुरा फेरि सञ्चारको माध्यम, सम्प्रेषणको माध्यम, आदान प्रदानको माध्यम, भावना साटासाट के भनेको त्यो चाहिँ एउटा कुरा त जानेछ। त्यसले बरु भाषाको शाब्दिक अर्थ जान्नु पर्थ्यो त्यसले हैन। भाषाको प्रयोग कहाँ हुन्छ भनेर त्यसले जान्नु पर्थ्यो। भाषाका सन्दर्भमा भाषाका चाहिँ के कति प्रकार हुन्छन्, कथ्य लेख्य यस्ता स्वरूप जान्नु पर्थ्यो त्यसले हैन। भाषा केमा आधारित हुन्छ भनेर जान्नु पर्थ्यो। भाषाको प्रयोग कसले गर्छन् भनेर जान्नु पर्थ्यो। भाषा समय समयमा कसरी परिवर्तन हुन्छ भनेर जान्नु पर्थ्यो हैन। भाषामा के कस्ता प्रतीकहरू, चिन्हहरूको प्रयोग गरिन्छन् भन्ने जान्नु पर्थ्यो। एउटा भाषा र अर्को भाषाका बिचमा भिन्नता हुन्छ कि हुन्न भन्ने कुरा लेख्नु पर्थ्यो। त्यो गरेको धेरै थियो नि त कुरा त हो। त्यो हिसाबले गएको कुरालाई गुणात्मक मानिन्छ। एउटै आशयलाई आवृत्ति गर्दै गर्दै लेखेको कुरामा गुणात्मक पक्ष भेटिँदैन। त्यो नभेटिएपछि लटरपटर उत्तर प्रस्तुत गरेको भन्ने हुन्छ। त्यसैले हामीले कुनै पनि प्रश्नका लागि 6-8 वटा, 5-6 वटा, 4-5 वटा पोइन्टहरू यस्ता सम्झौँ जहाँ 2 नम्बर आएछ भने त्यति पोइन्टबाट पनि हाम्रो काम चल्यो। बढी आएछ, 2 नम्बरभन्दा बढी अङ्क आइदिएछ भने फेरि त्यसलाई हामीले व्याख्या गर्ने तहसम्म पनि आफूलाई पुर्याउन सक्यो भने ठिकै हुन्छ। यो कुरा पृष्ठभूमिका रूपमा मैले सङ्केत गरेँ। अब तपाईँहरूलाई आजको प्रसङ्ग जोड्ने हिसाबले मैले व्याकरणबाट प्रवेश गर्ने विचार गरेको छु। साझा हिसाबले चाहिँ पछि हाम्रो राजेनजी जोडिनु भएछ अथवा कृष्णजी जोडिनु भएछ भने कृष्णजीसँग सल्लाह आउन बाँकी छ। राजेनजीले जोडिनुहोस् है, तपाईँ पनि भनेको छु मैले, सायद जोडिनु भयो भने उहाँले साहित्य शास्त्रबाट छन्द रस अलङ्कारबाट यात्रा सुरु गर्नुहुन्छ हैन। अब सबैलाई साझा मिल्ने हिसाबले तपाईँको युनिट हेर्नु होला। माविको सन्दर्भमा 4 होला, निमाविको सन्दर्भमा अलि अगाडि छ त्यसको पाटो चाहिँ हैन। मैले यहाँ सामग्रीगत हिसाबले पनि यहाँ राखेको छु। निमाविको सन्दर्भमा एकाइ 3 को र माविका सन्दर्भमा चाहिँ यो एकाइ 4 तिर चर्चा भएको क्षेत्र छ। यो 4.2 तिरको चर्चा छ। त्यसमा व्याकरणको पाटोबाट हामी आजको सन्दर्भलाई जोड्दै जान्छौँ। तपाईहरुलाई को ड्युटी भनिसकियो। यहाँ उल्लेख भएका कुराहरूलाई तपाईले धेरै छन् अथवा चाहिँ त्यसलाई कम गर्ने, तपाईसँग ज्ञान भएका कुरा छन् जोड्न आवश्यक भएन भने त्यसलाई नजोड्ने, अनि व्याख्या वा प्रस्तुतिका हिसाबले तपाईले बुदागत रूपमा त्यसको उत्तर बनाउने। र अब आजबाट एउटा काम प्लस के गर्नुस् भने जो साथी यहाँ बढी साथीहरुसँग घुलमेल हुनु भएको छ, कुराकानी गर्नु भएको छ, बोल्ने गर्नु भएको छ, एउटा मेसेन्जर ग्रुप बनाउनुस्। युनियन नेपाली क्लास भने पनि हुन्छ, नभए आफ्नो तरिकाले जोडेर राख्नुभयो भने युनियनका विद्यार्थी भनेर हामीलाई बुझ्न पनि सजिलो हुन्छ हैन। संस्था जोडेको हिसाबले अब युनियन नेपाली मावि निमावि समूह भनेर बनाए पनि हुने भयो हैन। अब त्यो बनाउनुस् र त्यहाँ पठाउनुस्। अब त्यहाँ चाहिने कुरा पठाउनुस्। प्राय तपाईँ त्यस्तो गर्दा पनि गर्नुहुन्न। अब खाना कसले खायो खाएन, के आयो कसो आयो त्यस्ता व्यक्तिगत गफ गर्नुहुन्न पनि। मोटामोटी रूपमा हामीले चाहिँ केही सामग्री सेयर गर्नलाई पनि त्यहाँ सजिलो हुन्छ।
तपाईहरुमध्ये जसले बनाए पनि हुन्छ, संस्थाले त्यो बनाइदिएर तपाईहरुलाई जोड दिए पनि केही फरक पर्दैन। अब त्यो एउटा समूह तपाईहरुले एउटा छुट्टै सन्दर्भमा छलफल गर्नुस् र त्यो बनाउनुस्, अनि त्यसपछि उत्तरहरू त्यहाँ पठाए पनि हुन्छ। केही उत्तरहरू अन्यल भयो भने हामीले पनि तपाईलाई त्यहाँनिर के आएन भने हामीले पनि त्यहाँ जवाफ दिन्छौँ। तपाईकै साथीबाट मलाई लाग्छ धेरै हल त्यहाँ हुन्छ। कहिलेकाहीँ अक्षरका कुरा छन्, अक्षर संरचना छुट्याउने कुरा छन्, पद वर्गका कुराहरू छन्, पद वर्ग छुट्याउने कुराहरू छन्। त्यस्ता कुराहरूमा सहजीकरणका लागि पनि यो समूहले काम गर्छ। यो पछिसम्मलाई पनि यस्ता समूहलाई क्रियाशील गराउँदा ठिकै हुन्छ भन्ने लाग्छ। हाम्रो नेपालीको मात्रै कुरा हुने भएको हुनाले त्यो ठिक हुन्छ। अब यहाँनिर चाहिँ तपाईको कामलाई निर्देश गरिसकिएको छ। छोटो छोटोमा आफ्नो उत्तर बनाएर पोस्ट गर्ने। व्यक्तिगत रूपमा मलाई मेसेन्जरमा पठाए पनि हुन्छ, तर अहिले अलिकति चाप भएको हुनाले धेरै साथीहरूले पठाउनुहुन्छ। कसैको अलि तुरुन्तै हेर्न पनि पाइन्छ, हेरिराखेको बेला पर्यो भने, कसैको अलि ढिलो रिप्लाई होला, त्यसलाई चाहिँ अलिकति माइन्ड नगर्नु होला है त्यो पाटोको। ल अब व्याकरणको पाटोतिर प्रवेश गरेँ म। भोलि त हामी पृष्ठभूमिमा यति धेरै गफ पनि गर्दैनौँ, हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। तपाईँहरूले अन्यथा नलिनु होला यसलाई होइन। अब व्याकरण शिक्षण र व्याकरणको परिचय र प्रयोजनबाट म आरम्भिक रूपमा पहिले धारणा बसाल्दै जान्छु। सुरुको सन्दर्भ पनि छ। अब व्याख्याका हिसाबले हाम्रो शिक्षकको शैलीसँग कहिलेकाहीँ परिचित नहुँदाखेरि अलिअलि समस्या पनि पर्छ। त्यस हुनाले हामी सुरुमा आरामपूर्वक चर्चा गर्दैछौँ। जहाँ तपाईँलाई सहज लाग्ने क्षेत्र छ, अब त्यस्तो सहज लाग्ने क्षेत्रहरूका सन्दर्भमा अलिकति गति बढाउँला। हामीले गति बढाएर जानुपर्ने त छ, तर यसको अर्थ पनि दौडाएर नबुझिकन कुराहरू लगेर मात्रै पनि हुन्न। दुईटा कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने भयो। एउटा विषयवस्तुको सङ्कलन र त्यसको पठन ग्रहणलाई एउटा चरण मान्नु पर्यो। विषयवस्तु सङ्कलन, त्यसको पठन अनि ग्रहण स्मरणसम्मलाई एउटा चरण मान्नु पर्यो। अर्को चरण भनेको हाम्रो लेखन, पृष्ठपोषणको प्राप्ति, त्यस पछाडि चाहिँ परिमार्जन र त्यसको चाहिँ साफीकरण भनौँ न, एक हिसाबले अन्तिम रूप प्रदान। यो दुईटा चरणलाई हामीले प्यारलल लगाउनुपर्ने हुन्छ। अब एउटा युनिट अथवा 2-3वटा शीर्षक सकिँदा बित्तिकै प्रश्न दिँदै गर्ने, तपाईँका उत्तरहरू हेर्दै गर्ने चरण लग्दै जाउँ। पछि चाहिँ प्रश्न उत्तर मोडेलबाट पनि चर्चा गरेर तपाईँलाई के नमुना मोडेल पनि दिउँला। अहिले चाहिँ ज्ञानका हिसाबले यी सामग्रीहरू छन् है, कतिपय कुरा सूचनाहरू चाहिँ गलत पनि दिइन सक्छन् पुस्तकहरूमा भनेर छोटो छोटोमा यसको चर्चा गर्दै जाउँ। अनि निरन्तर लेखन र अभ्यासबाट नै हामी अगाडि बढाउँला भन्ने लाग्छ। अब यहाँ देखिएन भने भन्नु होला, आवाज त मोटामोटी सुनिएकै छ कि यस्तो छ। अब व्याकरणको परिचय भन्ने सन्दर्भबाट हामी चर्चा गरौँ। व्याकरण के हो भन्ने सन्दर्भमा म तपाईँलाई थोरै धारणा बसालिदिन्छु, त्यस पछाडि सामग्री प्रस्तुत गरेर अनि तपाईँलाई सहजीकरण गर्छु। त्यसको स्क्रिनसट लिँदा पनि हुन्छ। तपाईँहरूले यो खिचेर कुनै साथीले ग्रुपमा पठाइदिए पनि हुन्छ। तपाईँहरूको ग्रुप बनाएर त्यही पठाएपछि कहिलेकाहीँ कसैको क्लास छुट्यो भने त्यहाँ चाहिँ स्लाइड आइ नै हाल्छ। त्यसलाई तपाईँले बुदा बनाउने, यहाँ क्रमिक रूपमा पनि व्याख्या छ, त्यसलाई बुदा बनाउँदै जाने र आवश्यकता कुराहरूलाई मात्रै टिप्दै जाने। अब व्याकरण के हो भन्ने सन्दर्भमा थोरै तपाईँको माइन्डलाई अलिकति म फराकिलो बनाउने कोसिस गर्छु। त्यो भनेको चाहिँ हाम्रो उत्तर लेखनमा व्याकरणसँग सम्बन्धित कुराहरूलाई, यसको परिचयसँग सम्बन्धित कुराहरूलाई वा अरू विषयको परिचयसँग सम्बन्धित जुन कुराहरू हुन्छन् त्यस्ता कुराहरूको उत्तर लेख्दाखेरि अरूको भन्दा के मानेमा फरक बनाउने हो भनेर सोच्नु आवश्यक छ। यसलाई गम्भीर रूपमा लेखनका हिसाबले सोच्नु होला। त्यो भनेको विषय त नेपाली तह पनि समान, विषय पनि समान, प्रतिस्पर्धी साथीहरूको स्तर पनि समान, सामग्री पनि समान, कक्षा पनि समान भइसकेपछि तपाईँले जब म भन्नुहुन्छ नि, म आफू भन्नुहुन्छ नि आफूलाई, हो त्यो म आफूमा के छ त त्यो जुन अरूसँग छैन भनेर सोच्नु पर्यो। 10वटा प्रश्नको उत्तर दिँदै गर्दाखेरि तपाईँले आफूलाई कसरी प्रदर्शन गर्नुभएको छ उत्तर पुस्तिकामा, जसले तपाईँलाई अरूभन्दा भिन्न तुल्याउँछ, त्यो कुरा आजदेखि सम्झनु आवश्यक छ। त्यो प्रश्नको उत्तर, मानव प्रश्न नम्बर 1 को उत्तर तपाईँले कुन रूपमा दिनुभएको छ र त्यसको परीक्षण गर्दा परीक्षकले तपाईँलाई 1 अङ्क बढी दिनुपर्ने आधार के छ, त्यो परीक्षा हलबाट निस्किँदा तपाईँले त्यो भन्नुपर्ने छ। के कारणले तपाईँको नाम निस्कन्छ, के कारणले तपाईँलाई परीक्षकले अरूलाई भन्दा बढी अङ्क दिन्छ। प्रत्येक प्रश्नमा 0.5 अङ्क बढी दिँदा तपाईँको 5 अङ्क फरक पर्छ प्रतिस्पर्धी साथीसँग हैन। प्रत्येक प्रश्नमा 1 अङ्क बढी दिँदा तपाईँको चाहिँ 10 अङ्क फरक पर्छ प्रतिस्पर्धी साथीसँग। अब तपाईँले 0.5 वा 1 अङ्क प्रत्येक प्रश्नबाट फरक
हैन अरू साथीको भन्दा फरक किसिमले त्यो अङ्क ल्याउने आधार दिने म 2-4 वटा सङ्केत गरिदिन्छु। एउटा आधार भनेको हाम्रो के हो त भन्नुहुन्छ भने मात्रा हो। जुन मात्रा तपाईको कलम छिटो चल्छ त्यति मात्रा अरू कसैले लेख्नै सक्दैन। 10 वटा प्रश्नको मात्रा तपाईले चाहिँ मानौ 20 पेज लेखेर आउनुभयो, जबकि हाम्रो अपेक्षा 1.25 पेजको हुन्छ एउटा 10 अङ्क प्रश्नको उत्तरलाई। साह्रै बढी कलम चल्नेको 1.5 पेज नभए 1.25 पेजको अपेक्षा गरिन्छ। तपाईँ 2 पेज लेखेर आउनुभयो हैन। त्यसकारण चाहिँ मात्राले मलाई चाहिँ तान्छ है भनेर निस्कनुभयो एक। अब अर्को साथीले फेरि के भन्नुपर्ने भयो त भन्दाखेरि मेरा अक्षर राम्रा छन् भन्नु पर्यो। विषयगत परीक्षणमा अक्षर पनि प्राथमिकतामा स्वाभाविक रूपमा पर्छ। अब तपाईको मात्रा क्वान्टिटी छिटो बढाउन सक्नुहुन्न भने ठिक्क ठिक्क लेख्न सक्नुहुन्छ। तपाईको अक्षर छ कि मेरो जस्तो अक्षर लेखन अरूको छैन। अरूले लेख्ने जति ज्ञान त मैले लेखेको छु, तर प्लस मेरो के छ त भन्दा अक्षर छ। अब तपाईको अक्षरका कारणले परीक्षक 0.5 बढी दिनेमा पुग्न सक्ने कुरा हो। दोस्रो तेस्रो के हुन सक्ने भयो त भन्दाखेरि बुदाहरू। धेरैले यो प्रश्नमा बुदा मात्र लेखे, तर मैले यो प्रश्नमा बुदाको व्याख्या पनि थपेँ। अब तपाईले त्यो प्रश्नमा दाबी गर्ने ठाउँ के बनाइदिनु भएछ त भन्दा बुदाको वर्णन। कतिपय प्रश्नका उत्तरमा हाम्रा 5 वटा 7 वटा बुदा छन् भने अरूले 6-7 वटा बुदा लेखेर छोडेर हिँडे भन्ने मेरो अनुमान छ। मैले 6-7 वटा बुदाको चाहिँ 6-7 लाइन व्याख्या गरेको छु। एउटाको 1 लाइन 1.5 लाइन गर्दै गर्दै 6-7 वटा बुदाको 6-7 लाइन व्याख्या पुगेको छ भन्नु भने ए त्यसकारण चाहिँ तपाईले यसमा 0.5 बढी अपेक्षा गर्नुभयो भन्ने देखिनुपर्ने कुरा हो। त्यसलाई भनिन्छ चाहिँ अर्को तरिका। अर्को पाटो तपाईको उत्तरमा के आउनु पर्यो त भन्दाखेरि चाहिँ त्यो सम्बन्ध प्रदर्शन आउनु पर्यो। कहिलेकाहीँ सिपगत सम्बन्ध हुन्छ, कहिलेकाहीँ शिक्षणगत सम्बन्ध हुन्छ, कहिलेकाहीँ कार्यकलापगत सम्बन्ध हुन्छ। त्यो सम्बन्ध देखाउनका लागि बक्सको प्रयोग गरेर सम्बन्ध देखाएको हो कि आरेखको प्रयोग गरेर सम्बन्ध देखाएको हो कि हैन, अथवा चाहिँ तपाईले क ख ग घ गरेर बीचमा चाहिँ अर्को कुनै ङ राखेर सम्बन्ध देखाएको हो कि कसरी सम्बन्ध देखाएको हो पेजभित्र अरूले व्याख्या गरे वर्णन गरे प्याराग्राफमा। मैले प्याराग्राफका बीचमा सम्बन्ध पनि प्रदर्शन गरिरहेको छु, देखाएको छु चित्रद्वारा आरेखद्वारा। त्यसकारण म यसमा 0.5 बढी दाबी गर्छु भन्ने हुनु पर्यो। त्यस्तै अर्को पाटो भनेको के हुन सक्छ त भन्दा हाम्रो लेखाइको सन्दर्भमा अर्को पाटो हामीले जोड्ने भनेको चाहिँ उत्तर लेखनको तरिकाको कुरा हो। जस्तो हामीले व्याकरण भन्यो नि, यहाँ प्रसङ्ग पनि छ। व्याकरणलाई तपाईले परिचय दिँदाखेरि चाहिँ अब भाषाको व्यवस्था अथवा भाषिक व्यवस्थाका दृष्टिमा व्याकरण, शब्दका दृष्टिमा व्याकरण, शब्दको अर्थगत दृष्टिमा व्याकरण हैन, भाषिक अनुशासनका रूपमा व्याकरण अथवा भाषिक नियमका रूपमा व्याकरण, प्रकारका दृष्टिले व्याकरण हैन, प्रयोगका दृष्टिले व्याकरण, विद्यालयमा प्रयोग व्यवहारका दृष्टिले व्याकरण, भाषाका दृष्टिमा व्याकरण। अब तपाईले के गरिदिनु भयो त भने व्याकरण भन्ने चाहिँ शब्द अथवा यसको परिचयलाई विभिन्न एंगलबाट हेर्नुभयो, विभिन्न आँखाले तपाईले त्यसलाई हेर्नुभयो। शाब्दिक दृष्टिमा के हो, प्रयोगका दृष्टिमा के हो, हाम्रो विद्यालयको प्रयोगको स्थिति के हो हैन, यसको प्रयोजन के हो, यसको प्रयोग गरिएन भने के हुन्छ, यसका प्रकारहरू के हुन्छन्, यसको उपादेयता किन छ हैन, भाषाका दृष्टिले यसको स्थान कहाँनिर पर्छ व्याकरण भन्ने कुरालाई तपाईले अब के गरिदिनु भयो भने चाहिँ तपाईको चाहिँ शब्दका हिसाबले वाक्यगत हिसाबले चाहिँ शीर्षक जस्तै बनाएर तपाईले चर्चा गरिदिनु भयो। त्यो हिसाबले परिचय फरक छ अरूको भन्दा, त्यो एउटा शैलीमा पर्छ। कहिलेकाहीँ कुनै विषयवस्तुको शिक्षणको सामग्री र त्यसको प्रयोग तरिका लेख्नुहोस् भन्यो भने साधारण कुरा हो। शिक्षणका सामग्रीको लिस्ट बनाउँछन् मान्छेहरूले, प्रयोग तरिका पनि लेख्दै जान्छन् धेरैले व्याख्याका रूपमा। तर तपाईको यस्तो माइन्डमा चाहिँ नयाँ कुरा आयो कि शिक्षण सामग्री भनेर एउटा कोलम बनाइदिनु भयो, प्रयोग तरिका भनेर अर्को कोलम बनाइदिनु भयो। जस्तो हामीले प्राय भाषाका सन्दर्भमा भिन्नता छुट्याउँदा गर्थ्यौँ नि हैन, भिन्नता छुट्याउने सन्दर्भमा हाम्रो त्यस्तो ट्रेन्ड हो। जस्तो व्यतिरेकी विश्लेषण र त्रुटि विश्लेषणको भिन्नता अथवा प्रयोगका हिसाबले हामीले चाहिँ पहिलो भाषाका रूपमा शिक्षण र दोस्रो भाषाका रूपमा शिक्षणका बीचको भिन्नता हैन, त्यो हामीले बीचमा हामीले राख्ने भिन्नता त्यस्तो हो। अब यहाँको आशय के हो भन्दाखेरि चाहिँ यो सिप शिक्षणका लागि उपयोग गर्न सकिने सामग्री भनेर बायाँतिर लिस्ट छ 1 2 3 4 गर्दै, अर्को दायाँतिर फेरि कोलम बनाएर चाहिँ अब सिप शिक्षणका सामग्री प्रयोगको तरिका भनेर भनेको छ। क भनेर चाहिँ सिप शिक्षणको कुनै सामग्री मानौँ रेडियो भयो भने त्यसको प्रयोग कसरी गर्छ त्यहाँ त्यो प्रयोगको तरिका 2-3 लाइन फेरि व्याख्या गरेको छ।
सामग्री 1 त्यसको प्रयोग तरिका 3 लाइन अनेक हुने भयो हैन। सामग्री 2 त्यसको प्रयोग तरिका 3 लाइन, सामग्री 3 प्रयोग तरिका 2 लाइन। त्यो गर्दै गर्दै जाने कुरा त सृजनात्मक कुरा हो, यसलाई चाहिँ मौलिकता मानिन्छ। अरूले लेख्ने प्याराग्राफ वा पेजका पेज व्याख्यात्मक शैलीका संसारमा तपाईको कवि परीक्षक कहाँ यसरी पुग्छ जुन चाहिँ अरूको लेखाइभन्दा भिन्न हुन्छ, अनि परीक्षक प्रभावित हुन्छ। यो पनि एउटा के हो त भन्दा तरिकाको कुरा हो। यस्ता तरिकाहरू हामीले अवलम्बन गर्छौँ। अर्को तरिका भनेको उदाहरण र पुष्टि हो। उदाहरण र पुष्टि भनेको चिज के हो भन्नुहुन्छ भने तपाईले प्रयोगका हिसाबले कति ख्याल गर्नुभएको छ। जस्तो हामीले यो पढाइ भाषाको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो तेस्रो सिप भन्छौँ नि हामीले, अथवा पुष्टि त गर्नु पर्यो नि। सुनाइ र बोलाइपछि यसको विकास हुने भएको हुनाले यसलाई तेस्रो सिप भनिएको भनेर भन्नु पर्यो। तेस्रो सिप त्यसै त हुँदैन। तेस्रो सिप हो भन्ने अनि नभन्ने हैन प्रयोगका हिसाबले। अर्को पाटो हामीले चाहिँ जस्तो लेखाइ भाषाको चाहिँ प्रधानात्मक सिप हो भन्ने, प्रधानात्मकलाई पुष्टि कसरी गर्ने? यसमा चाहिँ लेखेर ज्ञान वा विचारलाई प्रवाह गर्ने भएको हुनाले यसलाई प्रधानात्मक सिप भनिएको हो भन्नु पर्यो। त्यो भनेको चाहिँ हामीले प्रयोग गर्ने शब्दको पुनर्पुष्टि हामीलाई आवश्यकता पर्दाखेरि एउटा तरिका त त्यो पनि हो। अर्को भनेको हामीले उदाहरणहरू दिने हो, जस्तै भन्ने उदाहरण दिने, पुष्टि गर्ने। मैले प्राइमेरी लेभल चर्चा गर्ने सन्दर्भमा अस्ति विद्यार्थीले एउटा नयाँ आइडिया के सिकाएको थिएँ भन्नुहुन्छ भने अब लेखाइ सिप शिक्षणका तरिका अथवा चाहिँ कार्यकलापका सन्दर्भमा त त्यहाँ त आउँछन् नि, अनुलेखन, श्रुति लेखन, वस्तु वा चित्र वर्णन, घटना वर्णन, अनुभव वर्णन, यस्ता त धेरै आउँछन्। अनि प्रारम्भिक सन्दर्भ कक्षा 1 अथवा चाहिँ त्यो शिशु कक्षाको सन्दर्भ हो भने त तपाईको सुरुमा त के आउँछ? रङ भरण आउँछ, रङ भरण आउँछ, थोप्ला भरण आउँछ हैन, धर्का तान्ने कुराहरू आउँछन्। अनि त्यस्तो कुरो त सबैले लेख्छ त। रङ भरणका सन्दर्भमा एउटा दुईटा चित्र राख्दिनुहोस् न, साना साइजका, फेरि ठुला पेज भर्ने होइन। यति एउटा सानो अम्बाको चित्र, एउटा कलमको चित्र दिन सकिन्छ। यस्तै चित्रहरू दिएर हैन रङ भर्न लगाउने कार्यकलाप भने पुगिहाल्यो। अब थोप्ला चाहिँ भरण हुनसक्छ, जस्तो चाहिँ हामीले चाहिँ डट दिएर कमा लेख्ने अथवा खमा लेख्ने अथवा चित्रमा लेख्ने, सानो एउटा या दुईटामा दिएर दर्जन लेख्नु त परेन। त्यो चित्र दिएर यस किसिमका चित्रहरू दिएर थोप्ला भर्न लगाउन सकिन्छ भने थोप्ला भरण हुने कुरा भयो हैन। कुनै वस्तु वा चित्र वर्णन भन्यो भने एउटा भकुण्डो जस्तो वस्तु बनाइदिने सानो, एउटा चाहिँ तपाईँको कुनै चङ्गा जस्तो चित्र बनाइदिने, त्यो देखाएर प्रदर्शन गरेर विद्यार्थीलाई चाहिँ लिखित रूपमा वर्णन गर्न लगाउन सकिन्छ भन्नु सकिने कुरा हो। त्यो कुरो त हो त नि भनेर भएन नि त अहिले। त्यो सक्ने कुरो त हामीले मौलिक रूपमा सोच्नु पर्यो। त्यसकारण मेरो अरूको लेखाइभन्दा फरक छ। मैले त्यसलाई पुष्टि गर्नलाई सानो साइजको चित्र पनि त्यहाँ उल्लेख गरेको छु, जसले पोइन्ट 5 मेरो त्यो प्रश्नमा के गर्छ बढी तान्छ भन्ने आधार तपाईँले राख्नु पर्यो। र आजैदेखि तपाईँले त्यो कुरालाई सम्झेर अभ्यास गर्नुभयो भने ठिक हुन्छ भन्ने लाग्छ। यस्ता कुराहरू प्रसङ्गवश हामी चर्चा गरौँला। आजै धेरै भनिएको हुनाले तपाईँले कति टिप्पणी गर्नुभयो, कति सम्झाउनुहुन्छ, कति कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा तपाईँको उत्तर हेर्दा पनि थाहा हुन्छ। अबको प्रसङ्गमा म व्याकरणको परिचयतिर तपाईँको ध्यान केन्द्रित गर्छु। परिचयको पाटो हाम्रो 2 अङ्कको हुने हुनाले हामीलाई चाहिँ 5-6 वटा कुराहरू जाने पुग्छ। यहाँ कुराहरू 8-10 वटा पनि हुन सक्छन्। यसबाट हामीले छोट्याएर चाहिने कुरा मात्रै लिन्छौँ, नचाहिने कुराहरू छोडिदिन्छौँ। पढ्दा पनि तपाईँले त्यो गर्नु होला। अब यसको पाटोतर्फ तपाईँलाई म केन्द्रित गराउँछु। व्याकरणको परिचयका सन्दर्भमा यी कुराहरू यहाँ उल्लेख गरिएको छ। तपाईँले यसो हेर्दै जानुहोस् हैन। त्यस पछाडि केही छ भने भन्नु पनि होला हैन। अब देखिएको छैन भने पनि भन्नु होला। यतापट्टि त चाहिँ प्रष्ट भएको छ हैन प्रयोगका हिसाबले। त्यता के छ नभए अलि ठुलो गरौँला। ठुलो गर्दा कहिलेकाहीँ देखिँदैन, फेरि रिसेयर गर्नुपर्ने हुन्छ। पुरानो चाहिँ उसमा जुममा देखिन्थ्यो, अहिले अलिअलि चेन्ज गरेको छ। ठुलो गराउँदा देखिया छ कि छैन ख्याल गर्नु होला। नभए यसलाई स्टप सेयरिङ गरेर फेरि सेयर गर्दाखेरि त्यही ठुलो नै सेयर गर्न मिल्ने बनाइदिएको छ कि अहिले एउटा पेज। अब चाहिँ पुरै देखिन्छ होला। अब व्याकरण के हो भन्ने सन्दर्भमा म थोरै मात्रै यसमा व्याख्या गर्दै जान्छु। अघि पनि अलिकति भने भाषाका विभिन्न व्यवस्थाहरू मध्येको एउटा व्यवस्था व्याकरण हो भनेर चाहिँ हामीले एउटा वाक्य त्यो सङ्केत गरिदिन्छौँ। टुङ्ग्याइदिने हिसाबले त्यो गरेर जाँदा हुन्छ हैन। अब यहाँ ध्वनि व्यवस्था, व्याकरण व्यवस्था, अर्थ व्यवस्था, शब्द भण्डारगत व्यवस्था, भाषामा यस्ता अनेकन व्यवस्थाहरू हुन्छन्। त्यस्ता व्यवस्थाहरू मध्येको एउटा व्यवस्था व्याकरण हो भन्दा लामो हुन्छ विषय। हामीलाई चाहिँ त्यस्ता धेरै कुराहरू यहाँ उल्लेख गर्ने ठाउँहरू छन्। व्याकरणसँग सम्बन्धित परिचय कुराहरू यहाँ धेरै छन्। त्यस हुनाले हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भन्दा छोटोमा चर्चा गर्न सक्छौँ।
शाब्दिक रूपमा हेर्दाखेरि चाहिँ व्याकरण शब्दको निर्माण चाहिँ बी प्लस आ प्लस क्री प्लस अनबाट भएको छ, जसको अर्थ चाहिँ भाषिक एकाइमा निहित व्यवस्था भन्न पनि सकिन्छ अथवा भाषा प्रयोगको नियम भनेर पनि यसलाई व्याख्या गर्न सकिन्छ। त्यो शाब्दिक रूपको अर्थ हो। यो दुईटा कुरा हो, कहीँ दोहोरिएको छैन। त्यसै गरी चाहिँ तेस्रो कुरा के हो त भन्दाखेरि पूर्वीय सन्दर्भमा वेदका 6वटा अङ्गहरू छन् चर्चा भएका। ती 6वटा अङ्ग मध्येको एउटा अङ्ग चाहिँ व्याकरण हो भनेर भनेको। जस्तो शिक्षा, कल्प, ज्योतिष, निरुक्त, हैन, छन्द, यस्ता 6वटा अङ्गहरू मध्येको एउटा अङ्ग व्याकरण हो भनेर पूर्वीय जगतलाई पनि हामीले छोएर चर्चा गर्न सक्छौँ। अझ कतिपयले त व्याकरणलाई अङ्ग्रेजीमा ग्रामर भनिन्छ, त्यसको आशय पनि भाषाको नियम हो भनेर भन्न पनि प्लस गर्ने हिसाबले सकिने कुरा हो, हैन। अर्को एउटा राम्रो भनाइ यहाँ अथवा चाहिँ प्राचीन भनाइ भनौँ अहिलेका हिसाबले भन्दा प्राचीन भनाइ के छ त पूर्वीय सन्दर्भमा भन्दा व्याक्रियन्ते व्युत्पाद्यन्ते शब्दानेन अथवा शब्द व्युत्पत्तिको अध्ययन गर्ने शास्त्र व्याकरण हो भनेर पूर्वीय जगतमा भनिएको पाइन्छ। अब यो आशयलाई तपाईँले हेर्नुभयो भने शब्द व्युत्पत्तिको अध्ययन गर्ने शास्त्र व्याकरण हो भनेपछि त शब्दको बनोट मात्रै हेर्ने क्षेत्र व्याकरण रहेछ नि त। घरेलुमा घर प्लस एलु, हैन, सहरियामा सहर प्लस इया, यो मात्रै हेर्ने कुरा व्याकरण हो भन्यो नि त पूर्वीय सन्दर्भ। हामीले यसमा आलोचनात्मक दृष्टिकोण राख्ने भन्दा पनि यो छ भनेर विवरण प्रस्तुत गरेको कुरा हो, हैन। अब वर्तमान सन्दर्भमा चाहिँ शब्द व्युत्पत्तिलाई मात्रै नभएर शब्दको निर्माण, शब्दको प्रयोग, शब्दको चाहिँ लेखन, हैन, सन्दर्भ अनुसारको भाषा प्रयोग लगायतका भाषासँग जोडिएका समग्र पक्षको अध्ययन यो व्याकरण हो भनेर हामीले जान्न सक्छौँ, भाषाको प्रयोगसँग जोडिएको विषय भनेर। अर्को परम्परागत हिसाबले चलिआएको व्याख्या भएको अर्को पाटो के हो भन्दा व्याकरण शुद्ध बोल्न र लेख्न सिकाउने विधा हो भन्ने हो। व्याकरण त्यस्तो विषय हो जसका माध्यमबाट शुद्धसँग बोल्न र शुद्धसँग लेख्न सिकाउने काम हुन्छ। त्यो सिकाउने कुरालाई यसले जनाएको छ। यसलाई भाषाको कानुनका रूपमा, भाषाको विधानका रूपमा र भाषाको अनुशासनका रूपमा, कतिपयले संविधान पनि भन्न सक्ने कुरा हो, कसैले ऐन नियम पनि भन्न सक्छन्। जे भने पनि खासमा यो भाषाको के हो त भने अनुशासन हो, नियम हो, हैन। नियममा आधारित रहेर चाहिँ उल्लेख गरिएको कुरा हो, नियम दर्शाइएको कुरा हो व्याकरण भनेर हामीले यसको व्याख्या गर्न सक्छौँ। यो कतिवटा कुरा भयो, 6वटा कुरा भयो। लेख्दाखेरि जम्मा 6 लाइनको कुरा भयो। यो चाहिँ यो यति भए पनि तपाईको एउटा धारणा बस्छ। यहाँ मलाई लाग्छ कुनै पनि कुराहरू दोहोरिएका छैनन्। यसै गरी नदोहोरिने गरी प्रत्येक प्रश्नको हामीले के गर्नु पर्यो त भन्दा उत्तर चाहिँ टिपोट गर्नु पर्यो, जहाँ चाहिँ कुराहरू दोहोरिनु भएन। अब यसलाई टुङ्ग्याउने वाक्यको हिसाबले भन्दा हामी कस्तो बनाउँछौँ लय भन्नुहुन्छ भने व्याकरण भाषाका विभिन्न व्यवस्था मध्येको एउटा व्यवस्था हो भन्न पनि सक्छौँ। भाषाका व्यवस्था मध्येको एउटा व्यवस्था व्याकरण हो भन्न पनि सक्छौँ। त्यो टुङ्ग्याउने वाक्य भनेको भने व्याकरण शब्दलाई शाब्दिक रूपमा बी आ क्री अनबाट निर्मित शब्द मानिन्छ। यसले, हैन, भाषिक एकाइमा निहित व्यवस्थालाई जनाउँछ भनेर दोस्रो पोइन्ट हामी सङ्केत गर्छौँ। त्यसै गरी तेस्रो पोइन्ट हामी के भन्न सक्छौँ त भन्दा व्याकरणलाई पूर्वीय सन्दर्भमा वेदका अङ्गका रूपमा व्याख्या गरिएको छ र 6वटा अङ्ग मध्येको एउटा अङ्गका रूपमा यसलाई उल्लेख गरिएको छ भनेर हाम्रो वाक्य पुरै सङ्गतिपूर्ण हुन्छ। उल्लेख गरिएको छ भन्छ। पूर्वीय जगतमा व्याकरणलाई सङ्कुचित रूपमा पनि व्याख्या गरिएको पाइन्छ भन्न पनि सक्छौँ। व्याकरणलाई एउटा चाहिँ साँघुरो दृष्टिकोणबाट हेरिएको पाइन्छ भन्न पनि सक्छौँ, जस अनुसार चाहिँ व्याकरणलाई शब्द व्युत्पत्तिको अध्ययन गर्ने शास्त्रका रूपमा लिइएको छ भनेर हामीले टुङ्ग्याइन्छौँ, हैन। यसलाई भन्छौँ, यसलाई व्याकरण शुद्ध बोल्न र लेख्न सिकाउने विधा भन्ने जुन कुरा छ, अब त्यहाँ फेरि व्याकरण नभनौँ, यसलाई शुद्ध बोल्न र लेख्न सिकाउने विधा मानिन्छ भनौँ। अब यहाँ प्लस तपाईँलाई एउटा कुरा के सङ्केत गरौँ भने व्याकरण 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 भनेर प्रत्येक पोइन्टमा लेख्ने पनि होइन। हाम्रो लेखाइको एउटा विशेष त्रुटि त्यहाँ पनि छ। त्यो भनेको चाहिँ व्याकरण भाषाको व्यवस्था हो भनौँ नि त। व्याकरण भाषाको व्यवस्था हो, टुङ्गिहाल्यो नि कुरा, हैन। व्याकरणलाई शाब्दिक रूपमा बी आ क्री अनबाट निर्मित शब्द मानिन्छ। अब पुष्टि गर्नु पर्यो भने अब यसको अर्थ चाहिँ भाषिक एकाइमा निहित व्यवस्था भन्ने हुन्छ भनौँ, हैन। त्यस पछाडिको पाटोमा फेरि व्याकरण किन भन्ने, हैन। पूर्वीय सन्दर्भमा यसलाई भनौँ अथवा यसलाई पूर्वीय जगतमा भनौँ, यसलाई भन्यौँ नि अब हामीले त्यो पोइन्टमा। त्यस पछाडि फेरि व्याकरण किन भन्ने, माथि भनिसकिएको छ। अनि यसका माध्यमबाट भनौँ, हैन।
अथवा यसको प्रयोगबाट भनौँ, त्यो भन्दै जाउँ, यसले, यसलाई, यसको, यसका माध्यमबाट, यसबाट भन्दै जाउँ। अब यसले पनि पटक पटक नभनौँ प्रत्येक वाक्यमा। एकपटक यसले भनिसकेपछि फेरि यसका माध्यमबाट भनौँ, यसको प्रयोगबाट भनौँ, फेरि यसलाई भनौँ, अब फेरि यसको भनौँ। त्यसपछि फेरि लिङ्क टुटे जस्तो फिल भएछ भने फेरि व्याकरणका माध्यमबाट भनौँ। व्याकरणलाई हामीले लिङ्क टुटाउनु त भएन, यसको कनेक्सन छोडेर जानु त भएन। त्यो इन्टर कनेक्सन अथवा चाहिँ शीर्षकको त्यो संयोजन निरन्तर आइराख्नुपर्ने हुन्छ। त्यो भनेको यसले, यसलाई, यसबाट, यसका माध्यमबाट, व्याकरणबाट, व्याकरणले, फेरि व्याकरणले भनौँ, फेरि व्याकरणका माध्यमबाट भनौँ, फेरि यसबाट भनौँ, फेरि यसले भनौँ, त्यसपछि फेरि व्याकरणले भनौँ। रिपिटेसनको जुन कुरा हो त्यो रूपमा जाउँ। अनि हामीसँग शब्द भण्डार नभएको त होइन नि, मस्तिष्कमा छ। हामीसँग सर्वनाम नभएको पनि होइन, खालि व्याकरणले, व्याकरणबाट, व्याकरणले गर्दा गर्दै त्यो मिठासपूर्ण स्थिति सिर्जना हुँदैन। त्यसैले एकपटक व्याकरणले भनेपछि फेरि यसले भन्नुहोस्, यसबाट भन्नुहोस्, यसबाट जस्तै फेरि कुरा ल्याउनु छ भने यसका माध्यमबाट भन्नुहोस्, यसले भन्ने फेरि ल्याउनु पर्ने छ भने व्याकरणले भनेर ल्याउनुहोस्। अथवा भन्नु पर्यो भने व्याकरण अथवा भाषाको अनुशासनका रूपमा यसले भनेर भन्नुहोस्। त्यहाँ चाहिँ तपाईँको दोहोरिनु भएन। सधैँ कर्ता फेरि यसले व्याकरणले भनेर सुरुमै आउनुपर्छ भन्ने पनि छैन। जस्तो हामीले शुद्ध बोल्न र लेख्न सिकाउने विधाका रूपमा यसलाई लिइन्छ भनेर यसलाई फेरि पछाडि लान नि सक्छौँ नि। त्यो आवश्यकता अनुसार यसले धेरै देखिएछ भने त्यो गर्न नि सक्छौँ होइन। यो किसिमको गतिमा हाम्रो लेखाइ हुनु पर्यो र आवृत्तिगत हिसाबले हामीले लिङ्क चाहिँ गर्नु पर्यो र सङ्गति पुरापुर मिलेको हुनु पर्यो। अनि त्यहाँ दोहोरिनु भएन सङ्गतिमा। यसले भाषिक एकाइमा निहित व्यवस्थालाई जनाउँछ भन्ने हो, दर्शाउँछ भन्ने हो, बताउँछ भन्ने हो, उल्लेख गर्छ भन्ने हो, सङ्केत गर्छ भन्ने हो होइन। यसले भाषिक एकाइमा निहित व्यवस्था व्याकरणले जनाउँछ भन्ने होइन। यसले भनिसकेपछि व्याकरणलेको शब्दको ठाउँ यसले लिइसकेको छ। अथवा व्याकरणले भाषिक एकाइमा निहित व्यवस्था यसले जनाउँछ भन्ने होइन। फेरि व्याकरणले भनेपछि फेरि यसले चाहिएकै छैन। यससँग सम्बन्धित भन्यो भने फेरि चाहिँ व्याकरणसँग सम्बन्धित भन्नु परेन त्यहाँ होइन। त्यो किसिमको पढाइमा हाम्रो कसर मसर भएकै कारणले गर्दा हाम्रो पुरापुर परीक्षणमा मलाई लाग्छ 5, 7 देखि 10 अङ्क फरक पर्छ। सङ्गतिविहीन वाक्य पढ्दै जाँदाखेरि त परीक्षकले कहाँबाट अङ्क दिन्छ त? कसर मसर तपाईँको त्यो कच्ची रोडमा हिँड्दा पनि बरु सजिलो होला। त्योभन्दा अप्ठ्यारो पार्ने गरी कसर मसर राखिदिएपछि त अनि परीक्षक रिसाउँछ। अनि रिसाएपछि अङ्क दिँदैन। किन दिन्छ अङ्क? त्योभन्दा सिलसिलाबद्ध लेखेको कपी अर्को छ त्यसलाई दिन्छ नि त। त्यसलाई दिनु पनि पर्यो फेरि होइन। त्यसैले हाम्रा वाक्यहरूको अन्तर सम्बन्ध मिल्ने स्थिति कमजोर हुनु दुर्भाग्यपूर्ण हो। त्यो राम्रो पक्ष होइन, राम्रो लक्षण होइन। अब अहिले छ भने अब आजदेखि त अलिक एक वाक्य त मिल्यो कि होइन। आजको कक्षाको चर्चाले 2 वाक्यको सङ्गति हेरिदिनुहुन्छ कि पढ्दै गर्दाखेरि होइन, अथवा चाहिँ पहिलो र दोस्रो कहाँनिर लिङ्क मिल्यो त भन्ने हेर्नुहुन्छ कि भन्ने लागेको छ। यस्तै गर्दै जाँदा हाम्रो पटक पटकमा त्यो आउला र नदोरिने गरी त्यो कुरा आउनु पर्यो भन्ने हो। त्यो बाटो तपाईँले हेर्नुपर्ने हुन्छ। अब अर्को यसको सन्दर्भलाई थोरै यहाँनिर टुङ्ग्याउने हिसाबले सङ्केत गरौँ। यो 2टा स्लाइडमा व्याकरणको परिचय टुङ्गिएको छ। हामीले यसबाट चाहिने कुरालाई मात्रै सङ्केत गरौँला थोरै। परम्परागत दृष्टिमा यस अन्तर्गत रूप व्यवस्था र वाक्य व्यवस्थालाई लिइन्थ्यो भने पनि हुन्छ। परम्परागत दृष्टिमा भन्न खोजेको चाहिँ सन् 1950 भन्दा अगाडिको समयमा भन्ने यसको आशय हो। सन् 1950 पछि त व्याकरणको बारेमा व्याख्या खास गरी सन् 1985 पछि त अझ विस्तृत बनेरै आएको देखिन्छ। हाम्रो परम्परामा हाम्रो चलन चल्तीमा चाहिँ के देखियो त भन्दा परम्परागत व्याख्याका हिसाबले व्याकरण भनेको चाहिँ रूप र वाक्यसम्मको व्यवस्था हो भन्ने रह्यो। व्याकरण कहाँ लागु हुन्छ भनेर कसैले सोध्यो, विद्यालयमा तपाईँ पढाइ पनि राख्नु भएको छ होला। व्याकरणको सुरुवात कहाँबाट हुन्छ र अन्त्य कहाँबाट हुन्छ भनेर भन्दा धेरैले वाक्यमै हुन्छ व्याकरण भन्छन्। अब रूपबाट वाक्यसम्म व्याकरण घटित हुन्छ भन्ने कुरा त हकेटले भनेको कुरा हो, धेरै पहिलाको कुरा हो, चार्ल्स हकेटले भनेको कुरा हो। अब त्यो रूप र वाक्य व्यवस्थाबाट पनि व्याकरण पर गएको छ भन्ने आधुनिक दृष्टिकोण हो। अब हामीले चाहिँ आधुनिक दृष्टिकोणका आधारमा हेर्दाखेरि चाहिँ यो व्याकरण अन्तर्गत यस अन्तर्गत भन्ने टिप्पणी गर्नलाई चाहिँ आधुनिक दृष्टिमा यस अन्तर्गत चाहिँ वर्णदेखि सङ्कथनसम्मका एकाइ समेटिन्छन् भनेर भनिएको छ। भाषाको नियम अब वर्णबाट लागु हुन्छ र भाषाको नियमको समापन अब चाहिँ पाठबाट हुन्छ अथवा सङ्कथनबाट हुन्छ। सिङ्गो कथन समग्र भनाइबाट चाहिँ के हुन्छ त भन्दा व्याकरण टुङ्गिन्छ। हाम्रो परम्परागत बुझाइ रूपबाट सुरु भएछ,
रूप भनेको एक हिसाबले शब्द पनि हो, रूप भनेको चाहिँ विभक्ति पनि हो, रूप भनेको प्रत्यय पनि हो हैन। रूप भनेको चाहिँ हामीले हेर्यौँ भने चाहिँ यो काल जनाउने सर्ग पनि हो, बहुवचनबोधक सर्ग पनि हो हैन। त्यस्ता रूपबाट सुरु भएर वाक्यमा गएर टुङ्गिन्छ भन्ने परम्परागत व्याख्या रहेछ। रूप निर्माणको नियमलाई जोडे होलान् हैन। अब अहिले चाहिँ भाषाका सन्दर्भमा वर्णबाट यसको आरम्भ हुन्छ भन्ने छ। त्यो भनेको चाहिँ हाम्रो क ख ग घ को त अझ निश्चित व्याकरण रुलै लागू भएको छ हेर्नुहोस् न। क ख ग घ निर्माणको स्थिति त्यत्तिकै छैन। क ख ग घ ङ गरेर तपाईँले ठाडो लाइन हेरे पनि तेर्सो लाइन हेरे पनि यसो ख्याल गर्नु होला, त्यो क ख ग घ ङ को लाइनमा 5 वटामा गएर टुङ्गाइएको छ। त्यो 6 वटा 7 वटा बनाएको छैन नि। हामीलाई त्यही सरसर्ती लेखेर 2-3 लाइन चाहिँ कपीमा ज्ञासम्म लेख्ने अभ्यास गराइन्छ, बेग्लै पाटो हो। तर त्यस्तो गराउन खास नमिल्ने हो। त्यो हाम्रो वर्णमालाको हिसाबले चाहिँ ङ भन्दा पछाडि गएर त्यो लाइनमा च लेखिँदैन। त्यसको निश्चित तर्क छ, निश्चित कारण छ। त्यो कारण के हो भने क ख ग घ ङ भनेको घाँटी निरबाट उच्चारण हुन्छ, जसलाई कण्ठे भन्छौँ हामीले। त्यो च आउँदैन त्यहाँबाट, त्यसकारण त्यो चको लाइन तल झर्छ। च छ ज झ भन्छ नि, त्यो च छ ज झ को उच्चारण हाम्रो बत्से भागबाट हुन्छ हैन। दाँतको जराभन्दा पछाडिको भागबाट हुन्छ भन्छ, जरा भने पनि भयो हैन। च छ ज झ दन्तमूल भन्छौँ हामीले। त्यसकारण त्यसलाई तल राखेको छ। ट ठ ड ढ भनेर हेर्नु भने त्यो दन्तमूलभन्दा नि पछाडि वत्स्य गएको छ, जसलाई संस्कृतमा मूर्धन्य भनेर भनिएको छ। त्यहाँ त्यसै राखेको छ। भन्नुहोस् त कस्तो मिलाएर राखेका छन् हाम्रा। केही त त्रुटि पनि हुनसक्छ, तर राखाइको एउटा तर्क, राखाइको एउटा स्थान, त्यो राखेर त्यसको लक्षण निर्धारण गरे कि लक्षण निर्धारण गरेर राखे भन्ने कुरा प्रश्नात्मक छ। जुन रखाइ छ त्यो मिलेको छ। अनि क ख ग घ पछि अन्तिममा ङ आउने, च छ ज झ पछि यौ आउने, ट ठ ड ढ पछि अण आउने, त थ ज झ पछि न आउने, प फ ब भ पछि म आउने। हेर्नुहोस् त त्यो ठाडो लाइन ङ यौ अण न म पञ्चम स्थानमा बसेका छन्। तिनको नियम बनाइदिएका छन्। पञ्चम वर्ण भनेर चाहिँ नासिक्य भनेर पनि नियम बनाइदिएका छन्। त्यो कस्तो राम्रो प्राकृतिक रखाइ जस्तै भनेर भाषामा आएको हुन्छ भन्ने कुरा हो। त्यसैले वर्णबाट लागु भएर सङ्कथनसम्म व्याकरण फैलिन्छ। अब सङ्कथनसम्म फैलिन्छ भन्ने आशय चाहिँ के हो त भन्दा पाठहरूको सिर्जना वा रचना अनुच्छेदका बिचको सम्बन्धबाट हुन्छ। एउटा अनुच्छेद दाइको, एउटा अनुच्छेद गाईको, एउटा अनुच्छेद घाँसको, एउटा अनुच्छेद चराको, एउटा अनुच्छेद आकाशको भनेर त पाठ त बन्दैन। पाठ बन्नका लागि पनि त एउटै विषयवस्तु, एउटै विषयवस्तुसँग सम्बन्धित घटना, संलग्न पात्र अनि त्यसको समग्र कुराहरू आउनु पर्यो। त्यो आउने कुरा के हो? नियम हो, भाषा प्रयोगकै नियम हो। अनि भाषा प्रयोगकै नियम हो भने त्यो के हो? व्याकरण हो भन्ने हिसाबले चाहिँ सङ्कथन अनुच्छेदहरू परिच्छेदहरूमा पनि व्याकरण पुगेको हुन्छ भन्ने आशय रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको व्याकरण भाषा विशेषको व्यवस्थामा आधारित हुन्छ। नेपाली भाषाको व्याकरण र अङ्ग्रेजी भाषाको व्याकरण एउटै हुन्न। मैथिली भाषाको व्याकरण र हिन्दी भाषाकै व्याकरण एउटै हुन्न। त्यहाँ व्याकरण भन्ने चिज चाहिँ मोटामोटी रूपमा चाहिँ धेरै जसो हिसाबले भाषामा आधारित हुन्छ भन्ने हो। युनिभर्सल पनि ग्रामर त हुन्छ। इन्टर्नल स्ट्रक्चरका हिसाबले युनिभर्सल ग्रामरको कल्पना पनि गरिएको पाइन्छ मस्तिष्कमा बस्ने संरचनाका हिसाबले। तर मोटामोटी दृश्य रूपमा र व्यवहारका हिसाबले हामीले भाषा विशेषमा भर पर्छ है व्याकरण भन्छौँ। हरेक भाषाको व्याकरणिक व्यवस्था फरक हुन्छ भन्ने आशय हो। अर्को पाटो व्याकरण त्यस्तो व्यवस्था हो जुन कथ्य भाषामा आएको परिवर्तन अनुसार बदलिन्छ। व्याकरण समयअनुसार परिमार्जन हुन्छ, परिवर्तन हुँदै जान्छ, संशोधन हुँदै जान्छ। तर संशोधनको मूल आधार भनेको समाज बन्छ भनेको यसले चाहिँ। समाज बन्छ, समाज बन्छ भनेको समाजका मानिसहरू बन्छन्, यसका प्रयोक्ताहरू बन्छन् भनेर भनेको हो। त्यो हिसाबले समाजको भाषा प्रयोगको परिवर्तनशीलता वा गतिशीलतासँगै व्याकरण पनि के हुन्छ? परिवर्तन हुँदै जान्छ भन्ने आशय हो। अब नेपाली भाषाका सन्दर्भमा व्याकरणभित्र के पर्छन् भनेर हामीले हेऱ्यौँ भने यसभित्र हो शब्दवर्ग, यसभित्र वर्णविन्यास, यसभित्र चाहिँ के हुनसक्छ? व्याकरणिक कोटि, सङ्गति, लेख्य चिन्हहरू हैन। हामीले हेऱ्यौँ भने वाच्य पर्न सक्छ, काल पर्न सक्छ, पक्ष पर्न सक्छ, भाव पर्न सक्छ भनेर हामीले अब व्याकरणभित्र पर्छ चाहिँ के भनेर हेऱ्यौँ भने हाम्रो भाषाका सन्दर्भमा बढी चर्चा गरिएको, धेरैले बुझेको चाहिँ चिज के हो त भन्दा व्याकरण भनेको हैन वचन, लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, वाच्य, करण, अकरण जस्ता व्याकरणिक कोटिहरू हुन्। नामदेखि निपातसम्मका 9 वटा पदवर्गका कुराहरू हुन्, शब्दवर्गका कुराहरू हुन्। ह्रस्व दीर्घ य व सम्बन्धी नियमहरू, नियमका नियम गरेर वर्णविन्यासका कुराहरू हुन् हैन। सङ्गतिमा चाहिँ कर्ता क्रियाको सङ्गति, विशेषण विशेष सङ्गति, यस्ता सङ्गतिका कुराहरू बढाउनु पर्यो भने लेख्य चिन्ह अन्त पूर्णविराम हुन्छ, अल्पविराम हुन्छ, अर्धविराम हुन्छ। हुन त क ख ग घलाई पनि लेख्य चिन्ह नै मान्ने गरिएको छ अलि बृहत दृष्टिकोणमा हैन।
हाम्रो परम्परागत दृष्टिकोणमा फेरि हामीले चाहिँ लेख्य चिन्ह भन्ने बित्तिकै पूर्णविराम अल्पविराम अर्धविराम भनेर बुझ्ने गरेका छौँ। तर भाषाका सन्दर्भमा त बाणिक चिन्हलाई पनि लेख्य चिन्ह भनिएको छ। अ आ इ क ह ग घलाई पनि लेख्य चिन्ह चिन्ह त चिन्है हुन्, वर्ण आफैमा चिन्ह हुन्छ फेरि होइन। त्यसरी हामीले बढाउनु पर्यो भने यसभित्रका कुरामा पनि जान सक्छौँ भने व्याकरणका प्रकारलाई हामीले ख्याल गऱ्यौँ भने वर्णनात्मक व्याकरण होइन, तुलनात्मक व्याकरण, ऐतिहासिक व्याकरण, पारम्परिक व्याकरण, आधुनिक व्याकरण, निर्देशात्मक व्याकरण, सार्वभाषिक व्याकरण होइन, यस्ता विभिन्न किसिमका प्रकारहरू व्याकरणका प्रकारभित्र पर्दा रहेछन् भन्ने सूचना पनि हामीले यसमा प्लस सङ्केत गर्न सकिने कुरा हो। आवश्यक पर्दा यिनको वर्णन हामीलाई यो आवश्यक छैन। अब तपाईँले व्याकरणको परिचय भन्ने सन्दर्भसँग जोडेर कतिवटा कुरा जान्नुभयो भनेर यसो रिकल गराइयो भने एउटा त यो भाषाको नियम रहेछ, अर्को यो भाषा भाषा पिच्छे फरक खालको हुने रहेछ, अर्को परम्परागत हिसाबले रूपदेखि वाक्यसम्म लागू भए पनि आधुनिक दृष्टिमा वर्णदेखि सङ्कथनसम्म व्याकरण लागू हुने रहेछ, भाषाको शुद्ध प्रयोग र व्यवहारसँग सम्बन्धित विषय रहेछ व्याकरण भनेको, कथ्य भाषाअनुसार परिवर्तन हुँदै जाने कुरा रहेछ व्याकरण भनेको होइन। अब अर्को पाटो भनेको चाहिँ व्याकरणको सन्दर्भमा चाहिँ हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भने यो सैद्धान्तिक हिसाबले चाहिँ विश्वव्यापी सबै भाषालाई समेट्ने आन्तरिक संरचनायुक्त व्याकरण पनि बनाउन सकिने रहेछ। तर पनि यो खास खास भाषामा मात्रै सम्बन्धित हुने रहेछ। व्याकरण भनेर भाषाले आफ्ना आफ्ना क्षेत्रका विभिन्न कुराहरूलाई तोके जस्तै नेपालीका सन्दर्भमा शब्दवर्ग अथवा पदवर्ग, वर्णविन्यासका कुराहरू होइन, चिन्ह प्रयोगका कुराहरू, सङ्गतिका कुराहरू, कारक विभक्तिका कुराहरू, काल पक्ष भाव वाच्यका कुराहरू, यी सबै कुराहरू व्याकरणभित्र अटाउने विषय रहेछन् भनेर हामीले यसको परिचयमा उल्लेख गर्न सक्छौँ। यो धेरै छ, 2 स्लाइडको परिचय। अब यो 2 स्लाइडको परिचयबाट तपाईँले 6-7 वटा कुरा मात्रै राम्रा सम्झन सक्ने कुराहरूलाई टिपोट गर्नुहोस्। त्यही नै यसको चाहिँ अन्तिम स्वरूप हुन्छ। त्यो अरू किताब हेर्नु के आवश्यकै छैन। त्यो चाहिँ व्याकरणको परिचयका लागि अब कुनै किताब हेर्ने, 2-4 वटा किताब सङ्कलन गर्ने, जम्मा पार्ने, हेर्ने फुर्सद छैन। यहाँ स्लाइडमा प्रस्तुत भएका कुरालाई वाक्यमा टुङ्ग्याउने अनि त्यस पछाडि चाहिँ यसको मात्रा सकेसम्म बढाउने होइन घटाउने। यहाँ बुझाइका लागि हामीले अलिकति बढी व्याख्या राख्नुपर्ने पनि हुन्छ होइन सन्दर्भअनुसार। त्यसैले यहाँका पोइन्ट अलिक बढी पनि हुन सक्छन्। परिचयको पाटो 2 अङ्कसँग बढी जोडिएको हुनाले अब यहाँ भएका कुराहरूलाई 6-7 वटा पोइन्टमा सम्झने अनि आफूले यसो फुर्सदमा व्याकरण भनेको के, शाब्दिक दृष्टिमा के, अङ्ग्रेजीमा के, पूर्वीयमा वेदाङ्गको आशय के होइन, अनि यस अन्तर्गत के पर्छन्, यो कस्तो व्यवस्था हो होइन, यो कहिले परिवर्तन हुन्छ भन्ने यसो सम्झने। त्यस पछाडि चाहिँ यसको कुरालाई घोक्नु पनि परेन। त्यो आधारबाट यसलाई हेर्नु पर्यो। व्याकरणको परिचयको पाटो यो जोडिएको छैन। अब थोरै तपाईँलाई व्याकरण शिक्षणको परिचयतिर सङ्केत गर्छु, त्यस पछाडि हामी मोटामोटी उत्तरार्धतिर प्रवेश गरौँला। अब व्याकरण शिक्षणको परिचयको पाटोमा थोरै धारणा बनाएर यहाँ प्रस्तुत भएका कुराहरू उल्लेख गरौँ। अब शब्द प्रयोगका हिसाबले हामीले व्याकरण शिक्षणको परिचय भनेर सम्झ्यौँ जोड्यौँ भने सजिलै के बुझिन्छ भने व्याकरणको शिक्षण नै व्याकरण शिक्षण हो। सजिलो त हाम्रो चाहिँ समाजगत हिसाबले हेरौँ, तत्पुरुष समाजको बाटोबाट हेऱ्यौँ भने पनि व्याकरण शिक्षण भनेको व्याकरणकै शिक्षण हो, जुन भाषासँग सम्बन्धित कुरा हो, भाषाको नियमसँग सम्बन्धित कुरा हो, अब भाषाको प्रयोगसँग सम्बन्धित कुरा हो। त्यसले चाहिँ व्याकरण शिक्षणलाई हामीले साधारण हिसाबले भन्दाखेरि कुनै पनि भाषाका अथवा भाषाका व्याकरण, भाषाको प्रयोग, भाषाको व्यवहारको शिक्षण नै वास्तवमा व्याकरण शिक्षण हो। भाषा कसरी प्रयोग गर्ने, कुन तरिकाबाट प्रयोग गर्ने होइन, कसरी शुद्ध रूपमा त्यसलाई व्यवहारमा ल्याउने भन्ने कुराको सिकाइ अथवा सिप विकासका लागि गर्ने शिक्षण नै व्याकरण शिक्षण। अब सोझो आँखाले हेर्ने भयो भने हामीले पदवर्ग भनेका छौँ, वर्णविन्यास भनेका छौँ, लेख्य चिन्ह भनेका छौँ, अथवा चाहिँ हामीले चाहिँ के भन्छौँ काल भनेका छौँ, वाच्य भनेका छौँ, पक्ष भनेका छौँ, करण अकरण भनेका छौँ। यसको सही ज्ञान, यसको सही व्यवहार नै वास्तवमा व्याकरण शिक्षण हो। हामीले भन्दाखेरि चाहिँ यस्ता व्याकरणिक पक्षहरूको प्रभावकारी प्रयोग अथवा चाहिँ अपेक्षाकृत प्रयोग अथवा चाहिँ सान्दर्भिक प्रयोगको शिक्षण नै व्याकरण शिक्षण हो भन्न सक्छौँ। बालबालिकाहरूलाई चाहिँ भाषाको प्रयोगमा सक्षम तुल्याउनका लागि गरिने शिक्षण हो खासमा व्याकरण शिक्षण हो। भाषा प्रयोगमा समर्थ तुल्याउनका लागि गर्ने शिक्षण व्याकरण शिक्षण हो भन्ने हो। अब परम्परागत व्याख्या र अहिलेको व्याख्यामा अलिकति फरक छ। तपाईँले कति ख्याल गर्नुभयो, विद्यालय तहमा पढाइ पनि राख्नु भएको छ।
पहिले व्याकरण शिक्षणको व्याख्या र अहिले व्याकरण शिक्षणको धारणा नितान्त फरक छ। तर कहिलेकाहीँ शिक्षकहरू आएर यो कहाँ हुन्छ, यो किताबमा अलिकति परिचय पनि राखिदिनु पर्यो भनेर चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने ओरिएन्टेसनमूलक कार्यक्रमहरूमा देशका विभिन्न ठाउँमा पढाइराख्नुभएका सर म्याडमहरूले त्यो कुरा गर्नु हो भन्ने कुरा आएको थियो। हाम्रो धारणा परिवर्तन अझै भएको छैन। त्यो धारणा परिवर्तन भनेको के हो भने हामीले बालबालिकाहरूलाई विद्यालय तहमा काल सम्बन्धी कुरा सिकाउन खोज्दैछौँ भने अब हामीले कालको परिचय, कालका प्रकार, हैन, काल सम्बन्धी सिद्धान्त दिइराखेका छौँ, जुन आवश्यकताको दायराभन्दा निकै परको कुरा हो, आवश्यक छैन। बालबालिकाको सन्दर्भमा चाहिँ त्यो कालको परिचय नजानेर, कालका प्रकार नजानेर केही फरक पर्दैन। त्यसले चाहिँ कुनै घटना घटेको, कुनै अवस्था, कुनै स्थितिको बारेमा विगतको कुरा गर्नु पर्यो भने भूतकालीन वाक्य प्रयोग गरिदिनु पर्यो, अहिलेको कुरा गर्नु पर्यो भने वर्तमानकालीन वाक्य प्रयोग गर्नु पर्यो, आउने कुरा गर्नु पर्यो भने भविष्यकालीन वाक्य प्रयोग गर्नु पर्यो। त्यति जाने भने त्यसले कालको परिचय, कालका प्रकार, कालका पक्षहरू नजानेर केही फरक पर्दैन। यसको खास आशय त्यही नै हो। भाषाको शुद्ध प्रयोग सिकाउने हो भनिसकेपछि भूतकालका 6वटा पक्षहरू हुन्छन् भने त्यसले नजानेर केही फरक पर्दैन। तर हाम्रो मानसिकताले के बनाइदियो त भन्दा हामीले पनि त्यही पढेको, प्रकार बनाएको, घोकेको, रटेको, यति त जान्नु पर्यो। भविष्यकाल र सामान्य वर्तमान कालका चाहिँ पक्ष 3वटा हुन्छन्, 3-3वटा भनेर हामीले जानेको, यसले पनि जान्नु पर्यो यही पक्ष भनेर जुन गएका छौँ त्यो उपयुक्त होइन। उपयुक्त के हो त भन्दा उसले चाहिँ केटी आई भनेर प्रयोग गर्नु पर्यो, केटो आयो भनेर प्रयोग गर्नु पर्यो, केटाहरू गए भनेर प्रयोग गर्नु पर्यो, हैन, केटाहरू गए भनेर प्रयोग गर्न जान्यो भने त्यसले चाहिँ बहुवचन कर्ता इक्वल टु चाहिँ बहुवचन क्रिया भन्ने नियम नजानेर केही फरक पर्दैन भन्ने समकालीन दृष्टिकोण। त्यसकारण विद्यालय तहका बालबालिकाहरूलाई भाषा प्रयोगमा सक्षम बनाउने, शुद्ध बोल्न सक्ने बनाउने भन्ने कुरा नै वास्तवमा व्याकरण शिक्षणको उपादेयता भएको हुनाले हामीले परम्परागत दृष्टिकोणबाट हामीलाई अलिकति मुक्त गर्न आवश्यक छ। परिचय, प्रकार, सिद्धान्तका कुरा नजानेर केही फरक पर्दैन, तर त्यसको सही प्रयोग चाहिँ उसले जान्नुपर्छ। त्यो दायित्व विद्यालय तहको शिक्षणको पनि हो भन्ने बुझ्नुपर्छ। परिवारको दायित्व पनि त्यो हो, समाजको दायित्व पनि त्यो हो। परिवार र समाजबाट नै उसले केटो आयो, केटी आई भन्न सिकेर विद्यालय आएको छ भने तपाईँले नयाँ के सिकाउनुहुन्छ त्यहाँ? लैङ्गिक हिसाबले त थप सिकाउनु त परेन। त्यो अभ्यास दिने हो, अभ्यास गराउने हो, त्यस्तै प्रयोग गराउने हो, त्यस्तै लेखाउने हो, हैन, सजिलो भयो नि त। त्यो समाजमै बोल्ने कुरा र घरमै बोलेर शुद्धसँग आउने कुराका सन्दर्भमा त्यस्ता विद्यालयमा त सजिलो भयो। दोस्रो भाषी प्रभावित चाहिँ ठाउँमा चाहिँ अलिकति फरक हुन सक्छ, हैन। अब यहाँनिरको सन्दर्भमा चाहिँ व्याकरण शिक्षणको परिचयको पाटोलाई जोड्दाखेरि हामीले व्याकरण भनेको के हो भन्नेतिर जाने होइन। व्याकरणको परिचय हामीलाई आवश्यक छँदै छैन। सिधै अब हामी बरु व्याकरण शिक्षणको परिचयलाई बढाउँछौँ नि, यसका कुराहरू बरु थप्छौँ, सोध्छौँ, उदाहरण दिन्छौँ, अथवा यसको बारेमा बयान गर्छौँ, बखान गर्छौँ। भाषाबाट पनि हामी प्रवेश गर्दैनौँ, व्याकरणबाट पनि हामी प्रवेश गर्दैनौँ। हामीलाई व्याकरणको परिचय भनेकै छैन। प्रश्नले व्याकरण शिक्षणको परिचय भनेपछि व्याकरण शिक्षण, भाषाको व्याकरण अथवा भाषा प्रयोगको, हैन, लागि अथवा भाषा प्रयोगका लागि आवश्यक कुराहरूको शिक्षण व्याकरण शिक्षण भन्न सक्छौँ। अथवा भाषाको सही प्रयोग सिकाउने विधि व्याकरण शिक्षण भन्न सक्छौँ। फेरि भाषा सम्बन्धी नियम रटाउने, भाषा सम्बन्धी नियम घोकाउने, भाषाका नियम कण्ठ पार्न सिकाउने, यस्तो शिक्षण व्याकरण शिक्षण होइन है। परम्परागत रूपमा हो। अहिलेको सन्दर्भमा त्यसलाई व्याकरण शिक्षण नमानिने भएको हुनाले र पछिल्लो समयमा विद्यालय तहमा कार्यमूलक व्याकरण सम्बन्धी अवधारणा पनि गएको छ। कार्यमूलक व्याकरण बारेमा हाम्रो कोर्समा पनि मोटामोटी छ होला, माविनीमध्ये कुनमा छ, त्यसमा चर्चा गरौँला, हैन। कार्यमूलक व्याकरणको प्रयोग पनि हाम्रोमा 50औं वर्ष पछाडि आइरहेको छ के। सन् 1985 को दृष्टिकोण हो त्यसको मूल आधार भनेको चाहिँ। तर आज हामीले त्यसलाई चीज मानेर नयाँ मानेर हेरिरहेको त्यस हामी विश्वभन्दा 50-100 वर्ष अलि पछाडि नै छौँ भन्ने हुन्छ कि। भाषाका रूपमा, चिन्तनका रूपमा, समृद्धिका रूपमा, विकासका रूपमा, हैन, हाम्रो संस्कारका रूपमा हामी अलि पछाडि नै देखिन्छौँ हेर्दा कम्पेयर गर्दाखेरि। जे होस्, व्याकरण शिक्षणको आशयलाई अब आजदेखि तपाईँले व्याकरण शिक्षण नियमको शिक्षण होइन, व्याकरण शिक्षण सिद्धान्तको शिक्षण होइन, व्याकरण शिक्षण चाहिँ रटानको शिक्षण होइन, व्याकरण शिक्षण भनेको सैद्धान्तिक शिक्षण होइन, व्याकरण शिक्षण भनेको व्याकरणिक विषयवस्तुको परिचय शिक्षण होइन, प्रकार शिक्षण होइन। के हो त भन्दाखेरि भाषाको सही प्रयोग सिकाउने तरिका हो।
लैङ्गिक हिसाबले सही प्रयोग, वचनका हिसाबले सही प्रयोग, कालका हिसाबले सही प्रयोग, भावका हिसाबले सही प्रयोग, वाच्यका हिसाबले सही प्रयोग गर्न बालबालिकाले जान्नु पर्यो। मैले वाच्य मिलाएर बोलेँ है भन्ने नजाने नि हुन्छ, मैले यो कालको यो वाक्य प्रयोग गरेँ भन्ने त्यसले नजान्ने नि हुन्छ। तर त्यसको अभ्यास पर्याप्त गराउनु पर्यो हैन। हामीले चाहिँ अभ्यासहरू दिँदा पनि चाहिँ आज हामी काल पढ्दैछौँ भनेर दिनु आवश्यक छैन, आज हामी वाच्य पढ्दैछौँ भनेर सुनाउनु आवश्यक छैन। केही उदाहरण दिएर म उठेँ हैन, मद्वारा उठियो अथवा आफू त उठियो, भाइ आयो, भाइद्वारा आइयो हैन, बुवाले काम गर्नुभयो, बुवाद्वारा काम गरियो, यस्तै दिएर ती दुईटै लाइनका वाक्यहरू पढ्न लगाएर त्यस पछाडि मुनि अभ्यासका लागि प्रश्न भनेर हामीले दिन त सक्छौँ। बहिनी आई भन्न सक्छौँ अथवा चाहिँ दिदी आउनुभयो भन्न सक्छौँ हैन, चराहरू उडे भन्न सक्छौँ। त्यहाँनिर अभ्यास गराउने हो भन्ने कुरालाई नै यसले मुख्य रूपमा जोडेको छ। त्यो आशयबाट हामीले यसको व्याख्या गरौँ। अब यसका केही पोइन्टहरू तपाईँलाई सङ्केत गरौँ। एकैचोटि भयो भने स्क्रिनसट लिन पनि सजिलो हुन्छ होला हैन। भाषाको उपयुक्त प्रयोग व्यवहार सिकाउने विधिलाई व्याकरण शिक्षणको विधि भनिन्छ अथवा व्याकरण शिक्षण भनेर भनिन्छ। नेपाली भाषाका सन्दर्भमा नेपाली भाषाको प्रयोग सिकाउने भन्ने बित्तिकै मानक प्रयोग, स्तरीय प्रयोग, उपयुक्त प्रयोग, अपेक्षाकृत प्रयोग हैन, सही प्रयोग भन्ने शब्द स्वतः बुझिने कुरा छ। नेपाली भाषाको प्रयोग सिकाउने विधिलाई व्याकरण शिक्षण भनेर भनिन्छ। परम्परागत दृष्टिमा अथवा अहिलेसम्मको हाम्रो पुरानो चाहिँ ट्रेन्डमा चाहिँ व्याकरणको सैद्धान्तिक कुराको शिक्षणलाई नै व्याकरण शिक्षण भनेर भनियो भने अहिले आएर चाहिँ भाषाको शुद्ध प्रयोग व्यवहार सिकाउने कार्यलाई व्याकरण शिक्षण भनेर भनिन्छ। अझ पहिले त के थियो भने व्याकरण नजानी वा नसिकी भाषा सिकिँदैन भन्ने मान्यता थियो। पहिले भाषा जान्नका लागि व्याकरण अनिवार्य जान्नु पर्यो, भाषा सिक्नका लागि व्याकरण नभई नहुने चिज हो, व्याकरण जानेपछि भाषा स्वतः जानिन्छ भन्ने परम्परागत दृष्टिकोण हो। अब अहिले त्यो होइन, अहिले के हो भने भाषा जानेपछि व्याकरण स्वतः जानिन्छ भन्ने हो। पहिले व्याकरण जाने भाषा स्वतः जानिन्छ हो, अहिले चाहिँ भाषा जाने व्याकरण स्वतः जानिन्छ। त्यस्तो देखिन्छ पनि। तपाईँ कति ख्याल गर्नुभएको छ? कुनै पनि भाषाको व्याकरण सिकाउने सन्दर्भमा चाहिँ व्याकरणका नियमहरू, सिद्धान्तहरू कण्ठकन लगाएर घोक्न लगाएर अनेक गर्ने तरिकाबाट भाषा सिकाइन्थ्यो। तर अहिले सम्बन्धित भाषाको समुदायमा, सम्बन्धित भाषीको परिवेशमा, सम्बन्धित भाषीको संस्कारमा लगेर बालबालिकालाई संयोजन गर्नुहोस्, या कक्षा कोठा वा विद्यालयको पुरै वातावरण तपाईँले त्यो जुन भाषा सिकाउने त्यही मय बनाइदिनुहोस्। भाषा सिक्छ, भाषा सिक्दा बित्तिकै त्यसले स्वतः व्याकरणिक कुराहरू सिकेको हुन्छ भन्ने आशय अहिले जोडिएको छ। अहिले भाषा जान्दा व्याकरण स्वतः जानिन्छ भन्ने दृष्टिकोण रहेको छ। त्यो तपाईँले वाक्य मिलाएर बनाउने हो। परम्परागत दृष्टिमा व्याकरण शिक्षणलाई भाषाबाट अलग गरी शिक्षण गर्ने गरिन्थ्यो हैन। व्याकरण शिक्षणलाई पनि भाषाबाट अलग गर्ने ट्रेन्ड, किताब नै अलग। अहिले पनि धेरै बोर्डिङहरूमा त्यस्तो हामी देख्न पाउँछौँ। सामुदायिक विद्यालयको सन्दर्भमा त के अरे विक्रमसम्म 2028 सालदेखि यो एउटै पुस्तकभित्र व्याकरणका कुराहरू राखेर सिकाउने चलन चल्यो। अब प्राइभेट विद्यालयहरूमा त केहीमा त चलन आएको छ, तर चाहिँ अधिकांश सन्दर्भमा दुईटा किताब लगाएकी छ। अब यसले भन्न खोजेको त्यही हो, परम्परागत दृष्टिमा व्याकरण शिक्षण भनेको भाषा बेग्लै कुरा हो, व्याकरण बेग्लै कुरा हो भनेर अलग अलग किसिमले शिक्षण गर्ने पद्धति थियो। तर अहिले त्यस्तो स्थिति छैन है भन्ने यसको आशयका रूपमा यहाँ देखिन्छ प्रसङ्ग चाहिँ। जस्तो यहाँ भन्न हामी के सक्छौँ भने अहिले भाषा र व्याकरणलाई अलग गरी शिक्षण गरिँदैन, बरु भाषा र व्याकरणलाई परस्पर अविभाज्य विषय मानिन्छ। भाषा छ त व्याकरण छ, व्याकरण छ त भाषा छ, कसरी अलग गर्न सक्नुहुन्छ तपाईँ भन्ने यसको आशय। बोल्यो कि व्याकरण लागू भयो, तिमी आयौ भन्दा बित्तिकै व्याकरण लागू भयो, ए कता हो भन्दा पनि व्याकरण लागू भयो, बुवा आउनुभयो भने पनि व्याकरण लागू भयो। बोल्यो कि व्याकरण लागू छ, कहाँबाट त्यहाँ टुक्राएर व्याकरणको छुट्टी किताब बनाएको हो। साहित्यका प्रत्येक पाठमा व्याकरण लागू छ, अभ्यासका प्रत्येक खण्डमा व्याकरण लागू छ, शिक्षकका प्रत्येक बोलीमा व्याकरण लागू छ, विद्यार्थीका प्रत्येक जिज्ञासा प्रश्नमा व्याकरण लागू छ। के यो शिक्षक विद्यार्थी किताबका पानामा मात्रै सीमित हो र समाजका हरेक व्यक्तिहरूको भाषा प्रयोगमा व्याकरण लागू छ भने अब तपाईँ भाषा र व्याकरणलाई कसरी अलग गर्न सक्नुहुन्छ? भाषा बोल्यो कि व्याकरण मिसियो, अलग गर्न सक्ने कुरो त छँदै छैन। यहाँ त दुधमा पानी मिसाएको त बरु हाँसले अलग्याउँछ भन्छन्, यो त त्यो विद्वानले पनि अलग्याउन सक्दैन। कि बोल्नै छोड्नु पर्यो, बोल्दा बित्तिकै व्याकरणको लागू भयो। त्यसकारण व्याकरण शिक्षण भनेको के हो त भन्दाखेरि यो प्रयोगका हिसाबले परस्परमा भाषा र व्याकरणलाई अलग नगरिकन गरिने शिक्षण हो, जहाँ चाहिँ वर्तमान व्याख्याका हिसाबले सचेततापूर्वक गरिने भाषाको प्रयोग, शुद्ध भाषाको प्रयोग, भाषाको सही प्रयोग भन्ने आशयसँग यसको विषय जोडिन्छ।
र व्याकरण शिक्षणमा भाषिक नियमको जानकारीलाई भन्दा त्यसको प्रयोग पहिचानलाई जोड दिनुपर्ने मान्यता रहिआएको छ। भाषिक नियमको जानकारी महत्त्वको विषय होइन, तर त्यस अनुसारको प्रयोग व्यवहार चाहिँ महत्त्वको विषय हो भनेर हामीले यसलाई चर्चा गर्नुपर्ने भएको छ। यसलाई भाषाको ग्रहण तथा अभिव्यक्ति सिपको शिक्षणका रूपमा पनि लिइन्छ। व्याकरण शिक्षणलाई भाषाको ग्रहणका रूपमा, अभिव्यक्ति सिपको शिक्षणका रूपमा पनि लिइन्छ र व्याकरण शिक्षणमा भाषाका नियम वा व्यवस्थालाई भाषा प्रयोगसँग सम्बन्धित तुल्याएर शिक्षण गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ नियमका रूपमा, व्यवस्थाका रूपमा व्याख्या नगरेर भाषाको प्रयोगका रूपमा यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। व्याकरण शिक्षणका लागि अलग्गै पुस्तकको प्रयोग गर्ने होइन, भाषा पाठ्य पुस्तकै उपयोग गर्नुपर्छ। व्याकरण शिक्षणसँगै जोडिएका विषयहरू छुट्टै किताब बनाउने होइन, भाषा पाठ्य पुस्तकभित्रै राखेर व्याकरण सिकाउने हो भन्ने हो। अझ पहिले त कति ख्याल गर्नु हो, भाषा पाठ्य पुस्तक विधि अनुसारको मोडल अनुसार जाने हो भने त पाठका अभ्यास सकेपछि व्याकरण भनेर शीर्षक राख्थ्यो। कति ख्याल गर्नुभएको छ? हुँदा हुँदा कार्यमूलक व्याकरण भनेर शीर्षक राख्न पनि थालियो। अब अहिले त्यो पनि छैन। अभ्यास दिँदै दिँदै जाने, अन्तिमतिर गइसकेपछि चाहिँ पाठको पहिलो अनुच्छेदमा प्रयोग भएका होइन नाम शब्द टिप्नुहोस् भन्ने, अथवा पाठको दोस्रो अनुच्छेदमा प्रयोग भएका नामलाई जनाउने खालका सर्वनाम शब्द टिप्नुहोस् भन्ने, अथवा चाहिँ यो शब्दले यो गुण जनाउँछन्, यस्तै गुण जनाउने शब्दहरू पाठमा कुन कुन छन् ती टिप्पणी गर्नुहोस् भनेर विशेषणै नभन्दै पनि हुन्छ। यो शब्दले, जस्तो रातो, हरियो, पहेँलो शब्दले रङ जनाउने काम गर्छन्। तपाईले पढ्नुभएको पाठमा रङ जनाउने यस्ता अरू शब्दहरू पनि छन्, ती टिप्नुहोस्, शीर्षकलाई देखाउनुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् भन्न पनि सकिने कुरा छ। विशेषणै मैले खोजेँ भनेर त्यसलाई किन जानकारी दिनुपर्ने छ? त्यस्ता शब्दहरूले चाहिँ विशेषता प्रदर्शन गर्छन्, विशेषता जनाउँछन् भन्ने जाने उसले स्वतः बुझ्छ र प्रयोग सही गर्नुपर्छ। काँक्रो होइन हरियो हुन्छ, पहेँलो पनि हुन्छ, रातो त हुन्न। त्यो प्रयोग कसैले गर्दा पनि गर्दैन त्यसरी। काँक्रो रातो हुन्छ भनेर प्रयोग नगरिदियोस् भन्ने आशय हो हाम्रो होइन। सही हिसाबले प्रयोग गरेर त्यो देख्नुपर्छ भन्ने यसको सन्दर्भ हो। त्यसकारण भाषाको प्रयोगका सन्दर्भमा यसलाई चाहिँ अलिकति यो भाषिक ग्रहण वा अभिव्यक्तिसँग जोडेर नियम वा व्यवस्थालाई भाषा प्रयोगसँग सम्बन्धित तुल्याएर किताबको अलग्गै प्रयोग नगरिकन व्याकरण शिक्षण गर्नुपर्छ भन्ने आशय रहेको पाइन्छ। भने अब यसको अन्तिम स्लाइडका रूपमा म तपाईँलाई सङ्केत गरौँ। त्यो के भने व्याकरण शिक्षणका लागि अब अपनाउन सकिने विधिहरू के छन् भनेर व्याकरण शिक्षणको विषयमा फेरि हामीले विधिलाई पनि सङ्केत गर्न सक्छौँ। जहाँ चाहिँ आगमन विधि, प्रत्यक्ष विधि, कार्यमूलक व्याकरण विधि, रचनामूलक व्याकरण विधि यस्ता विधिहरू अलि बढी उपयोगी हुन सक्छन् भनेर भनेको हो। व्याकरण शिक्षणका लागि अलि बढी उपयुक्त विधिहरू भनेका मोटामोटी यी हुन् भनेर हामी भन्छौँ। र व्याकरण शिक्षणका सन्दर्भमा पहिचान, खोज, प्रयोग, अभ्यास, उत्पादन जस्ता कार्यकलापहरू गराउन सकिन्छ। व्याकरण शिक्षण कसरी गराउने भन्दा सामग्री दिएर त्यहाँ खोज्न लाउने, पहिचान गर्न लाउने, प्रयोग गर्न लाउने, त्यस्तै किसिमको चाहिँ प्रयोग गरेर अथवा चाहिँ उत्पादन गर्न लगाउने, अभ्यासहरू गराउन लगाउने यस्ता कार्यकलाप गराउनु उपयुक्त हुन्छ भनेर भनिन्छ। नेपाली भाषाका सन्दर्भमा चाहिँ शब्द वर्गहरू, व्याकरणिक कोटिहरू, वाक्य सङ्गतिहरू, शब्द रूपायन र व्युत्पादनका कुराहरू, वाक्यान्तरण जस्ता कुराहरू तिनको शिक्षणलाई व्याकरण शिक्षणका रूपमा लिइन्छ अथवा तिनमा विद्यार्थीहरूलाई सक्षम बनाउने हिसाबले गरिने पठन पाठनको तौर तरिकाले व्याकरण शिक्षण भनिन्छ भनेर हामीले भन्न सक्छौँ। यसबाट भाषा सिकाइ क्रममा देखा पर्ने त्रुटिहरूको पहिचान गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ भनेर हामीले यसलाई जोड्न सक्छौँ। अब तपाईँले एकचोटि सम्झनुहोस् व्याकरण शिक्षण भनेको के रहेछ भनेर सम्झनुभयो भने कुनै पनि भाषाको सही प्रयोग सिकाउने तरिका रहेछ। परम्परागत आँखामा त नियम सिकाउने, कण्ठपाठ लगाउने, घोकाउने कुरा रहेछ। अहिलेको सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि सही प्रयोग, शुद्ध प्रयोग, क्षमताको विकास गर्ने तरिका रहेछ भनेर भन्न सक्छौँ होइन। परम्परागत हिसाबले हामीले व्याकरणलाई किताबलाई कसरी हेर्यौँ, व्याकरण किताबलाई अलग हेऱ्यौँ भने अहिले आएर एकमुष्ट हेर्छौँ व्याकरणको हिसाबले। अर्को चाहिँ नियम वा सिद्धान्त हेरौँ परम्परागत आँखामा भने अहिले चाहिँ प्रयोग हेर्छौँ, व्यवहार हेर्छौँ, उदाहरण हेर्छौँ, अभ्यास हेर्छौँ होइन। त्यो कोणबाट हेर्छौँ। व्याकरण शिक्षण कसरी गर्ने भन्ने सन्दर्भमा आगमन विधि हुनसक्छ अथवा प्रत्यक्ष विधि हुनसक्छ, कार्यमूलक व्याकरण विधि हुनसक्छ, रचनामूलक व्याकरण हुनसक्छ। यिनका आधारबाट हामीले चाहिँ चर्चा गर्छौँ। कतिपयलाई अलमल होला, कार्यमूलक व्याकरण त हामीले कोर्समै चर्चा गरौँला। प्रत्यक्ष विधि भनेको हाम्रो चाहिँ भाषा संसर्ग विधि भन्ने आशय हो, आगमनमा परिचित नै छौँ। रचनामूलक व्याकरण विधि भनेको के हो भने चाहिँ कुनै पनि पाठ अथवा प्याराग्राफ बालबालिकाले पढेर त्यस्तै किसिमको प्याराग्राफ रचना गर्न सक्नु रचनामूलक विधि भनेर हामीले व्याख्या गर्छौँ। जस्तो हामीले केटो आयो, ऊ गयो, ऊ भोलि आउँछ होइन, यस्तो प्रयोग गर्दै गर्दै हामीले बनाउँछौँ जुन ढाँचा। त्यस्तै ढाँचामा अब उसले केटी आई, ऊ गई, ऊ केही दिनपछि आउँछ भन्न थाल्यो भने
त्यो रचना त्यही किसिमको रचना उसले सिकेर अनुकरणात्मक किसिमले चाहिँ पाठहरूमा प्रयोग भएको व्याकरण ढाँचा आफूले अवलम्बन गर्ने भन्ने देखिन्छ। र अर्को पाटो भनेको यो व्याकरण शिक्षणलाई अहिले आधुनिक सन्दर्भमा अलिकति के छ भन्दा सहज विषयका रूपमा लिइन्छ। हामीले विद्यार्थीलाई थाहै नदिई जानकारी नै नदिइकन व्याकरण सिकाउने बारेमा चाहिँ चर्चै नगरिकन व्याकरणका कुनै पनि पोइन्टहरूलाई शीर्षकका रूपमा उल्लेखै नगरिकन हैन थाहै नदिइकन हामीले व्याकरण सम्बन्धी गतिविधि गराउँछौँ। त्यसकारण शिक्षाशास्त्री हिसाबले कतिपय शिक्षकहरूले के पनि लेख्ने गर्नुभएको छ भने हामीले संवाद किन भन्ने, संवादलाई कुराकानी भन्ने, निबन्ध किन भन्ने, निबन्धलाई वर्णन भन्ने, प्राथमिक तहका सन्दर्भमा बढी यस्तो चल्छ भन्ने खोजेको। हाम्रो शब्द प्रयोगलाई पनि ख्याल गरेर जाने सैद्धान्तिक हिसाबले परम्परागत व्याख्याभन्दा अलिक भिन्न किसिमले व्याकरण शिक्षणको कुरालाई जोड्न सक्छौँ भनेर हामीले चर्चा गर्छौँ। अब व्याकरण शिक्षणका यी समग्र उपलब्धि अथवा यसको समग्र आवश्यकता के देखिन्छ भन्ने सङ्केत गरौँ, त्यसपछि छोडौँला। प्रसङ्गवश आएको पनि छ। व्याकरण शिक्षणको आवश्यकता, उपयोगिता वा प्रयोजनका सन्दर्भमा हामीले प्रयोजन उद्देश्यका लागि गर्नु भन्ने अन्तिममा असमापक क्रिया प्रयोग गर्छौँ। आवश्यकतालाई, महत्त्वलाई, उपादेयतालाई, उपयोगितालाई हामीले गर्न, हुन, भन्न, देखाउन, जनाउन, प्रस्तुत गर्न, यसरी हामीले चाहिँ नमा टुङ्ग्याउँछौँ। अब प्रयोजन वा उद्देश्यलाई चाहिँ यो पुरा गर्नु, यो पुरा गर्नु, यो देखाउनु, यो बनाउनु, यो उठाउनु भन्छौँ नि, त्यो भनेको के हो त भन्दाखेरि व्याकरण चाहिँ प्रयोजन वा उद्देश्यको कुरा हो। त्यो सङ्गतिबाट टुक्राउँदाखेरि यस्तो स्थिति आएको हो। जस्तो भाषाको शुद्ध प्रयोग क्षमताको विकास गर्नु व्याकरण शिक्षणको प्रयोजन हो। त्यही भनेको त। त्यसकारण चाहिँ निम्नानुसार प्रयोजन छन् भन्नुको आशय चाहिँ त्यो नु लाउनुको कारण के रहेछ त भन्दा यसको मूल वाक्य भनेको त फेरि के हो, भाषाको शुद्ध प्रयोग क्षमताको विकास गर्नु व्याकरण शिक्षणको प्रयोजन हो भन्नु परेको छ। अब विकास गर्नु व्याकरण शिक्षणको आवश्यकता हो त हुन्न, व्याकरण शिक्षण उपयोगिता हो भन्ने पनि हुन्न। त्यसका लागि न चाहियो। शुद्ध प्रयोग क्षमताको विकास गर्न व्याकरण शिक्षण आवश्यक छ भन्नु पर्यो। त्यसै अर्थमा चाहिँ यो गर्नु र नको प्रयोग गरिएको तपाईँले आवश्यकता र प्रयोजनलाई ख्याल गरेर यसलाई सङ्केत गरेर हुन्छ। इष्ट यहाँ मैले उदाहरणका रूपमा यहाँ गर्न गर्नु दुइटै दिएको छ, बनाउन बनाउनु दुइटै दिएको छ। बनाउन भनेको उपयोगिता हो, बनाउनु भनेको चाहिँ प्रयोजन हो। प्रयोजनलाई उद्देश्य पनि मानिने हुनाले यहाँ चाहिँ सङ्केत गरिएको छ। त्यसैले यो चाहिँ उल्लेख गरिएको जुन कुरा छ यो कुरा चाहिँ सबै ठाउँमा यसरी डबल दिँदैन। अब उपयोगिता भनेपछि त्यसकै कुरा राखेपछि प्रयोजन स्वतः बुझ्नु पऱ्यो हैन, उद्देश्य स्वतः बुझ्नु पऱ्यो। स्तरीय वा मानक भाषा प्रयोगमा सक्षम बनाउनका लागि व्याकरण शिक्षण आवश्यक छ। भाषिक नियमबारे जानकारी प्रदान गर्न, सन्दर्भपरक भाषा प्रयोगको क्षमता अभिवृद्धि गर्न, भाषिक अनुशासन कायम गर्न, भाषा प्रयोगमा एकरूपता कायम गर्न, भाषिकागत र शैलीगत जुन विचलन हुन्छ, विविधता हुन्छ, त्यस्तो विविधतालाई हटाउन व्याकरण शिक्षण आवश्यक छ। त्यसै गरी भाषिक सम्पादन कलाको विकास गर्न, कहिलेकाहीँ हामी प्रुफ रिडिङ गऱ्यौँ भने कसैले दिएको सामग्रीलाई हामीले सम्पादन गऱ्यौँ भने त्यसका लागि पनि व्याकरण शिक्षण आवश्यक छ। भाषा प्रयोगमा अन्तर्निहित व्यवस्थाको पहिचान गर्न सक्ने बनाउनु। नेपाली भाषामा आफ्नै व्यवस्था छ, अङ्ग्रेजीमा आफ्नै व्यवस्था छ, मैथिली, भोजपुरी, थारू, लिम्बू आफ्नै व्यवस्था छ। ती भाषाभित्र रहेको चाहिँ व्याकरणिक व्यवस्था पहिचान गर्न सक्ने बनाउन पनि यो आवश्यक छ। सम्बन्धित भाषा प्रयोगमा सक्षम तुल्याउन त विशेष आवश्यक छ। यसको मर्म बोक्ने भनेकै सम्बन्धित भाषाको प्रयोगमा सक्षम बनाउने भनेपछि व्याकरणमा सक्षम, भाषा प्रयोगमा सक्षम, सन्दर्भअनुसार भाषा प्रयोगमा सक्षम, भाषिक अनुशासन कायम गर्ने कुरामा सक्षम हैन, विचलन हटाउने कुरामा सक्षम, यस्तो समग्रतामा यो देखिने हुनाले यसलाई अन्तिममा उल्लेख गरिएको छ। त्यसैले व्याकरण शिक्षणको आवश्यकता के रहेछ त भन्दा धेरैले भन्ने भाषाको शुद्ध प्रयोग भन्ने, अरू भन्दैन। भाषाको शुद्ध प्रयोग त सबैले भन्छन् त हैन, सन्दर्भअनुसारको भाषा प्रयोग भन्न सक्नु पर्यो, भाषिक एकरूपता कायम गर्ने हिसाबले यसको प्रयोग भइरहेको छ भन्नु पर्यो हैन, भाषाको शुद्ध प्रयोगका लागि यसको उपाय भइरहेको छ भन्नु पर्यो, भाषामा रहेको व्यवस्था पहिचान गर्नका लागि भोलि अध्ययन गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो भने तिनलाई चाहिँ पनि आवश्यक सहजता प्रदान गर्नका लागि हामीले चाहिँ व्याकरणिक कुराहरूलाई जोड्न सक्छौँ हैन। यो पाटोबाट हामीले व्याकरण शिक्षणको आवश्यकता, उपयोगिता वा प्रयोजनलाई जनाउन सक्छौँ। अब यी विषयवस्तुहरूका आधारमा हामीले समग्रतः व्याकरण के हो, व्याकरण शिक्षण के हो, व्याकरण शिक्षणको आवश्यकता वा प्रयोजन के हो भनेर चर्चा गर्न सक्छौँ। यही कुरालाई हामीले फेस टु फेस कक्षा सञ्चालन गर्नुपर्ने अवस्था भएको भए अथवा हामी फेस टु फेस उपस्थित भएको भए यो तीनवटा क्षेत्रमा हामी आइपुग्ने थिएनौँ हैन। मोटामोटी चाहिँ 1 वा 1.5वटा क्षेत्रमा मात्रै हामी आउँथ्यौँ। अनलाइनको फाइदा एउटा त्यो पनि हो, विषय चाहिँ कोर्स अलि छिटो गतिमा नै अगाडि जान्छ। मैले यति राखेँ। तपाईँहरूका केही कुरा छन् भने अब जोडौँ एकछिन हैन, अब छैनन् भने आजलाई टुङ्ग्यौँ होला। केही छन् तपाईँ अनम्युट गरेर बोल्न मिल्छ भने अनम्युट गर्नु होला, नभए यसलाई म यहाँ बनाउँछु अनि सजिलो होला।
अब तपाईँले भन्न सक्नुहुन्छ तपाईँलाई लागेको केही जिज्ञासा छ भने भन्नु होला। सामग्री हामी चाहिँ उसलाई युनियनसँग सर सल्लाह गरेर तपाईँहरूलाई पठाउँला। हेलो सर, भन्नुहोस् त। यो सर गर्न भनेको चाहिँ आवश्यकता हो सर, हो, गर्नु भनेको प्रयोजन वा उपयोगिता होइन सर? उपयोगिता होइन, उद्देश्य। तपाईँले उद्देश्य आवश्यकता, महत्त्व, उपादेयता, उपयोगिता भन्ने कुरालाई नबाट टुङ्ग्याउँदा हुने भयो। प्रयोजन भन्नु पऱ्यो भने, उद्देश्य भन्नु पऱ्यो भने त्यसलाई चाहिँ नु प्रयोग गर्ने कुरा हो। हस्, धन्यवाद सर। अरू साथीहरूको केही छ? अब कतिपय साथीहरूको विशेष काम, निद्रा अथवा अरू केही छ भने छुट्दा हुने कुरा हो। केही जिज्ञासा छ भने साथीहरूले राख्दा हुन्छ। नमस्ते। समिताजी भन्नुहोस् त, के छ? तपाईँ आवाज काटिएको छ। मेरो नेटमा समस्या छ जस्तो त लागेको छैन। त्यति केही छ कि? नभए म्यासेज गर्नु होला, हेर्छु म। म्यासेज हेर्न मिलि नै हाल्छ होइन? बुदामा लेख्ने कि अनुच्छेदमा लेख्ने भन्नुभएको छ जयराज भट्टजीले। बुदामा लेख्नुहुन्छ भने क्रियापद टुङ्ग्याउनुहोस्। अनुच्छेद लेख्ने मोटामोटी सिस्टम के हो भने, हाम्रो बुदाको व्याख्या गर्नु पऱ्यो भने 1-2 लाइन लेखौँ, अनुच्छेदको पाटो होइन। नभए चाहिँ यो प्रश्नअनुसार एक ठाउँ अनुच्छेदात्मक तरिकाले तपाईँले उत्तर लेख्नुभयो भने दोस्रो ठाउँमा गएर नलेख्नुहोस्। त्यसमा पनि भिन्नता जनाउला। त्यसको चर्चा गरौँला बिस्तारै। ठिक छ, लेखाइबाट पनि केही आउँछ। भोलि पनि यही टाइम हो भन्नुभएको छ गङ्गा खत्रीजीले। भोलि पनि टाइम हाम्रो निरन्तर टाइम नै 9 देखि 10:30 भनेर भनिएको छ। त्यस कारण यहीलाई उपयोग गर्छौँ। अब त्यसको अब जेठतिरबाट यता युनिभर्सिटीको क्लास चाहिँ मेरो 9 बजीसम्म छ कि, यो आइतबार सोमबार मोटामोटी आइतबार मङ्गलबार। त्यस हुनाले चाहिँ त्यसले डिस्टर्ब गरिरहेको छ। त्यो सकियो भने फेरि हामी तपाईँले चाहेको टाइममा फेरि फर्कौँला। ल, धन्यवाद सबैलाई। केही प्रतिक्रिया आएन सुरु भएर पनि होला। तपाईँहरूको चाहिँ सहभागितालाई हार्दिक धन्यवाद छ। अब हामी भोलि 9 बजी फेरि साँझ जोडिन्छौँ यससँग जोडिएका विषयहरूलाई लिएर। केही भयो प्रत्यक्ष रूपमा म्यासेज गर्नु होला। मेरो नेपाली नाममा खोजेर म्यासेज गर्नुभयो भने अलि छिटो पठाउन सजिलो हुन्छ। अङ्ग्रेजी नामको फेसबुकबाट हेर्नुभयो भने अलि ढिलो रिडिङ हुनसक्छ। नेपाली नाम खोजेर म्यासेज गर्नु होला। म मोटामोटी एक दिनमा अथवा चाहिँ छिनछिनमा प्रायः हेरिराखेकै हुन्छु। त्यस्तो रिप्लाई चलिराखेकै हुन्छ। केही जिज्ञासा भयो भने खुलस्त राख्दा हुन्छ, केही फरक पर्दैन। सर हजुर, एउटा कुरो सर, यो स्लाइड अलि चार्नलाई अलिकति नभ्याएको, अलिकति मात्र थोरै सर। अहिलेको स्लाइड सार्न अलिकति भ्याउनु भएन। त्यसलाई अलिक यसो गर्नु फास्ट। होला, तपाईँको युनियन विद्यार्थी समूह भनेर बनाउनु पर्ला तपाईँहरूको साथीबाट। अनि यसको स्लाइड चाहिँ उहाँहरूले चाहिँ स्क्रिनसट गरेर अनि त्यहीँ पठाइदिनुहुन्छ, सजिलो हुन्छ। तपाईँले ग्रुप बनाउनु भयो भने म पनि पठाइदिनु होला, यसको स्लाइड त्यहीँ पठाइदिनु होला, अनि सजिलो हुन्छ। हस् यो सर। सामग्री आउँछ, तपाईँलाई समस्या भएन। यहाँबाट तयारी चाहिँ गर्दै जाउँ भन्ने हो। सर, नेपालीमा यसरी बुदामै लेख्न राम्रो कि अनुच्छेद भन्नुभएको छ। हामीले यसरी बुदा होइन, यसलाई चाहिँ वाक्य बनाएर टुङ्गाइदिनुहोस्, अगाडि ड्यास थप्नुहोस् भनेर पहिले नै तपाईँलाई सुझावात्मक धारणा दिइसकिएको छ। त्यसैले प्रत्येकको उसमा चाहिँ शीर्षकमा परिचय राखेर अथवा चाहिँ शीर्षकलाई नै सङ्केत गरेर अनि तपाईँले ड्यास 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 गर्दै चाहिँ यसलाई वाक्य बनाउँदै जानुहोस् क्रमिक रूपमा, चाहिने मात्रा जति। त्यसपछि अर्को प्रश्नमा जानु होला। अब कुनै कुनैमा अनुच्छेद बनाएर व्याख्या गर्नुपर्ने पनि हुनसक्छ होइन। परिचयको लागि पनि अनुच्छेद बनाउन सकिन्छ। परिचयको मोडेल बुदागत रूपमा जान सकिन्छ, अनुच्छेद पनि सकिन्छ। एउटा प्रश्नमा बुदागत मोडेल अपनाउनु भयो भने अर्कोमा अनुच्छेद मोडेल अपनाउनुहोस् होइन। त्यहाँ पनि भिन्नता हुन्छ, एउटा नयाँ तरिका त्यो हुन्छ। यसलाई बिस्तारै चर्चा गरौँ। अहिले ज्ञान चाहिँ हामीले ग्रहण गर्दै जाउँ, टिपोट गर्दै जाउँ। अब हामीले ती विभिन्न सामग्रीहरू हेरेर सङ्कलन गर्न आवश्यक छैन। यिनै सामग्री यहाँ प्रस्तुत भएका कुरालाई पोइन्ट वाइज हामीले वाक्य बनाएर सामग्रीहरू चाहिँ टिपोट गर्दै गयौँ भने यो नै पर्याप्त हुन्छ। हामीले धेरै तयारी गर्न आवश्यक छैन होइन। धेरै ठाउँमा, धेरै पुस्तकहरूमा होइन विचरण गर्नु त्यति आवश्यक छैन समयको हिसाबले। हामीले नै चाहिने कुराहरूलाई यहाँ अनावृत रूपमा नै प्रस्तुत गरिराखेका हुन्छौँ होइन। त्यो हिसाबले यसैलाई नै अब व्याकरणको परिचय, व्याकरण शिक्षण परिचय, व्याकरण शिक्षणको आवश्यकता होइन, यहाँभन्दा बाहिर जानै पर्दैन। अब त्यो किन दुःख गर्नु पऱ्यो होइन।
ल्याउने फेरि यही नै हो भने त किन हिँड्नु पर्यो र होइन, यहीँ आइसकेको हुन्छ होइन। शुभरात्रि सबैलाई, भोलिको भेट फेरि यथावत समयमा हुन्छ।